तालिबानीहरूको उदयको पछाडि कुनै न कुनै रूपमा अमेरिकाको हात छ। एउटा इन्फर्मेसन आएको छ मिसन इज सक्सेस भनेर अमेरिकाले भन्यो। मिसन सक्सेस भने के हो भन्दाखेरि तालिबानीहरूले अफगानिस्तान कब्जा गर्नु भनेको अमेरिकन मिसन पुर्याउनु हो। जसै चाहिँ अफगानिस्तानमा चाहिँ अमेरिका बस्यो चाइनाको विकास त रोकिएन, चाइनाको प्रभाव त बढेन, अझ चाइनाको प्रभाव त चाहिँ सबैतिर चाहिँ उसको चाहिँ विस्तार हुन थाल्यो भनेपछि त त्यहाँ बसाइको त कुनै अर्थै रहेन नि। र अन्तर्राष्ट्रिय शक्तिसँग तपाईको राष्ट्रपतिले भिख माग्दाखेरि पनि पाएनन्। भिख मागेकै होइन, उनी जुन प्रयोजनको लागि त्यहाँ राष्ट्रपति बनाइएको थियो उनलाई त्यतिसम्मको मात्रै प्रयोजन हो। के लाग्छ अब नेक्स्ट टार्गेट अमेरिकी सैनिकको नेपालै हो? मलाई त्यस्तो लाग्दैन। त्यो अमेरिकनहरूको चाहना हुन सक्ला, तर भारत र चीन जस्तो चाहिँ दुईवटा चाहिँ भीमकायको देश नेपालमा त्यति सहज छैन जति अफगानिस्तानमा भयो। त्यहाँ हिंसा हुनुपर्छ, त्यहाँ हत्या हुनुपर्छ, त्यस्तोलाई हामीले एक्सट्रिमिजम भनेर भन्छौँ। त्यो डिरेक्सनमा हामी छैनौँ। त्यो चाहिँ त्यो सिचुएसनमा अहिलेसम्म चाहिँ हिन्दूहरूबाट चाहिँ त्यो सम्भव छैन। आवाज त उठेको छ नि सर? होइन, आवाज त उठ्छ, आवाज त धेरैतिरबाट उठ्छ होइन। त्यो सेना बनाउने कुराहरू पनि हुन्छ, दुनियाँको हुन्छ। राजेन्द्र महतोहरूले भनेको कुरामा कुनै आपत्ति जनाउनु पर्ने जरुरी छैन। राजेन्द्र महतोलाई विरोध गर्नेहरूले यो संविधान संशोधन गर्नु पर्यो। महेन्द्रको पालादेखि लिएर आज आइसक्दासम्म हाम्रा शासकहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफ्नो शासन सत्तालाई चाहिँ जोगाइराख्न र त्यसलाई प्राप्त गर्नको लागि चाहिँ भारत विरोधी चाहिँ जुन एउटा राष्ट्रियताको चाहिँ मापन तयार गरेको छ त्यो चाहिँ सत्ता राष्ट्रवाद हो कि। आज नेपालले चाहिँ अपनाएको चाहिँ राष्ट्रियताको चाहिँ मूल चुरो के हो त भनेर भन्दाखेरि चाहिँ सिभिक नेसनलिजम हो। राष्ट्रियता खतरामा पर्यो भनेको चाहिँ अब त्यो ढाका टोपी लाउनेवालाहरूको राष्ट्रियता खतरामा पर्यो भनेको कि धोती लाउनेहरूको राष्ट्रियता खतरामा पर्यो भनेको त होइन। खतरामा त दुवै राष्ट्रियता परे। खतरा कोही छ भने जसले चर्को राष्ट्रवादको कुरा गर्छ उसैबाट राष्ट्रियताको खतरा हो। त्यो त हामीले देखिसक्यौँ नि। राष्ट्रवादी हुनुपर्ने हो कि देशभक्ति? राष्ट्रवादी त मैले भनिसकेँ, नेपालमा राष्ट्रवादको त कुरै कसैले उठाएको छैन, सत्ता राष्ट्रवाद मात्रै हो। देशभक्ति हराएको हो र होइन? देशभक्ति हराएको होइन, हामीले यो बारेमा चाहिँ हामीले बहसै नगरे हो कि। भनेपछि कोही पनि देशभक्त नभएको कारणले यो देशभक्तिको कुरा चाहिँ नउठाएका हो। पहिलो हो यहाँनिर हो, टाढा जानै परेन। अफगानिस्तानको घटना हेरौँ, जति पनि त्यहाँ चाहिँ राज्य सत्ता सञ्चालक र चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसीमा भएका मान्छेहरू थिए नि, दोज अल अफ आर इलाइट्स। राष्ट्रपति त बाहिर जान सक्दो रहेछ नि त, उनलाई देशप्रतिको त कुनै मोह भएन नि त। तर त्यो आम नागरिकलाई चाहिँ त्यहीँ बस्नुपर्छ, त्यो देशप्रतिको माया त्यही नागरिक र उसैले निर्माण गर्ने यो राष्ट्र भनेको चाहिँ उसैमा हो हेर्ने हामीले देशभक्ति भनेको चाहिँ। यहाँ पनि त्यही नै हो। पोलिटिकल लिडर्सहरू त अलिकति अप्ठ्यारो पोजिसन भयो भने त उनीहरू त कहीँ पनि चाहिँ शरणार्थीको रूपमा जान पाउने भयो नि त। हाम्रो नेपालको पोलिटिकल लिडर्सहरू पनि त्यसरी भाग्न सक्छन्? होइन, हिजो पञ्चायत कालमा भारतमा गएर चाहिँ बस्या होइन भने यो राष्ट्र निर्माण गर्ने भनेको यो देशभक्ति भनेको यो आम नागरिकसँगको सरकारको विषय हो। मिसन इज सक्सेस भनेर अमेरिकाले जब भन्यो नि, आखिरीमा अमेरिकनहरू भने त को हुन् भन्दाखेरि उनीहरू इसाईहरू हुन्। त्यहाँ त मुस्लिमले चाहिँ लिएको छ नि त, इस्लामले लिएको छ नि त अफगानिस्तानलाई। मिसन किन सक्सेस भयो? जुन दिन हिन्दुइजम समाप्त हुन्छ त्यसपछि उनीहरूको लडाइँ चाहिँ फ्रन्टमा हुन्छ। तर एउटा किरण वेब त पर्छ। यो दक्षिण एसियाको एउटा देश हो अफगानिस्तान भनेको। अफगानिस्तानको हिजोको घटनाले डिफेन्सिभ भारत भएको छ, किनभने अझ भारत चाहिँ अमेरिकन कित्तामा चाहिँ झन् जबरजस्त रूपमा चाहिँ उभिनु पर्ने स्थिति सिर्जना भएको छ। अमेरिकालाई पनि नेपालमा कहाँ के छ भन्ने कुरा अमेरिकालाई पनि थाहा छ, चाइनिजलाई पनि त्यो कुरा थाहा छ, इन्डियालाई पनि थाहा छ, तर नेपाललाई थाहा छैन। कहाँबाट झगडा एमसिसीबाटै सुरु भएको र त्यो पार्टी फोड्नु पर्ने थियो। फोड्नको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ एउटा बहाना एमसिसी निस्क्यो। त्यो नेकपा एमालेमा पनि आज दुईवटा गुट बनाइएको छ त्यही एमसिसीको कारणले गर्दाखेरि। एमसिसी नेपालका समस्त पार्टीहरू फोड्ने एउटा औजार हो। होइन भने एमसिसीको के रोकिएको छ मलाई भनिदिनुहोस् त? पूरक सम्झौताहरू पनि भएकै छन्, एमसिसीको कार्यक्रम सञ्चालन भइरहेको छ। दर्शकवृन्द नमस्कार, PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग आज विश्लेषक उद्धव सिग्देलजी हुनुहुन्छ। पछिल्लो समयको राजनीतिक गतिविधि र विशेष गरी अफगानिस्तानमा भइरहेको अहिलेको राजनीतिक सिनेरियोबारे हामी विशेष चर्चा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ PNBखबर.com। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। अब अफगानिस्तानमा जसरी फेरि तालिबानीहरूको उदय भयो नि र उहाँहरूले हिजो भर्खरै काबुल पनि कब्जा गरिसकेको अवस्था छ, त्यहाँ रहेका विभिन्न नेपालीहरू अहिले अलपत्र रहेको भन्ने पनि आम सञ्चार माध्यमहरूमा आइरहेको छ। देउवाले आज बिहान मात्रै ट्विट गरेर फेसबुक मार्फत चाहिँ हामीले त्यसको लागि एउटा समिति गठन गरेका छौँ र गृह कार्यमा जुटेका छौँ भनेको छ। नेपाल एयरलाइन्सको प्लेन उड्ने भनिएको थियो, अहिलेसम्म उडेको छ छैन आधिकारिक जानकारी आएको छैन होइन। यो यावत विषयहरूमा आज विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम चाहिँ यो तालिबानीहरूको उदय कसरी भयो, यहाँले त्यसलाई कसरी हेर्नु भएको छ जस्तो लाग्छ?
तालिबानीहरूको उदयको पछाडि कुनै न कुनै रूपमा अमेरिकाको हात छ। अमेरिकाकै उनीहरूको उदयमै जस्तो बिन लादेनको उदय कसले गरायो? अमेरिकाले गरायो। अनि तालिबानीहरूदेखि लिएर चाहिँ यो आइएसआईलाई चाहिँ आज विश्वव्यापी रूपमा चाहिँ जुन चर्चाको विषय चाहिँ बनाइयो अथवा उनीहरू जुन खालका गतिविधिहरू गरेका छन् त्यो गर्नुको पछाडिको कारण को हो त भन्दाखेरि बिन लादेन नै हो। एउटा तहमा लिएर आउने तालिबानीहरूलाई पनि बनाउनुमा बिन लादेनको हात थियो? बात थियो, बिन लादेनकै हात थियो। अनि त्यसले गर्दाखेरि चाहिँ यो समग्र इस्लामिक स्टेटको चाहिँ जुन कन्सेप्ट छ त्यो कन्सेप्टमै चाहिँ कहीँ न कतै चाहिँ बिन लादेनको हात नै हो। यो जुन सङ्गठन निर्माण गर्ने आइडियोलोजिकल त्यही पहिलेदेखि नै आएको हो र बिन लादेनको चाहिँ त्यहाँनिर हात हो। र त्यसपछि यो के हो भन्दाखेरि अ काइन्ड अफ अ स्ट्राटेजिक मुभ। यो स्ट्राटेजिक मुभ हो, विशेष गरेर चाहिँ वेस्टर्नहरूको स्ट्राटेजिक मुभ हो। आज तपाईँले चाहिँ अमेरिकन पत्रिकाहरूदेखि लिएर नेपालकै चाहिँ अनलाइनहरूदेखि लिएर नेपालका पत्रिकाहरूमा पनि चाहिँ एउटा इन्फर्मेसन आएको छ, मिसन इज सक्सेस भनेर। अमेरिकाले भन्यो मिसन सक्सेस भने के हो भन्दाखेरि तालिबानीहरूले अफगानिस्तान कब्जा गर्नु भनेको अमेरिकन मिसन पिराउनु हो। प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ घटना चाहिँ हिजो अफगानिस्तानमा भयो त्यो अफगानिस्तानमा भएको घटनालाई हामीले यसलाई दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा इस्लामिक अतिवाद, एउटा त्यो रूपमा हेर्नु पर्यो। अर्को के हो भन्दाखेरि चाहिँ यो चाहिँ क्लास अफ सिभिलाइजेसन्सको उपज हो। क्लास अफ सिभिलाइजेसन्स भने मतलब अब सभ्यताको उदय नयाँ ढङ्गबाट चाहिँ यो भयो हैन। अब हामीले विश्वमा सरसर्ती हेर्दाखेरि कतिवटा सभ्यता छन् भन्दाखेरि चाहिँ हिजो चाहिँ 8-9वटा सभ्यताहरू थिए। ती सभ्यताहरू आज चाहिँ कति लोप भएर गइसकेका छन् भने भिजिबल्ली चाहिँ देखेको एउटा पश्चिमा सभ्यता भयो, अर्को चाहिँ सनातन सभ्यता भयो र त्यसपछि अर्को भनेको चाहिँ तपाईँको इस्लामिक सभ्यता हो। र आज इस्लामिक वर्ल्ड चाहिँ एकदम जबरजस्त रूपमा चाहिँ अगाडि आइरहेको छ। त्यो जबरजस्त अगाडि आउने चाहिँ जुन सिभिलाइजेसन्स हो त्यो सिभिलाइजेसन्सको एउटा प्रतीकको रूपमा पनि यसलाई लिनुपर्ने हुन्छ। किनभने धेरै पहिलादेखि प्रयास गरेका थियो। 2001मा जब अमेरिका प्रवेश गरिसकेपछि यिनीहरूले चाहिँ एक हिसाबले भने सरेन्डर गरिसकेको अवस्था थियो। तर यिनीहरूलाई त्यति बेलादेखि नै जोगाएर राखियो। सरेन्डर पनि हुन दिइएन, युद्ध पनि गराइयो। यत्रो युद्ध गरायो, त्यत्रो चाहिँ क्षति पनि भयो। तत्पश्चात चाहिँ फेरि अहिले आएर चाहिँ तपाईँको उनीहरूलाई नै चाहिँ सत्ता सुम्पिने चाहिँ काम भयो। अमेरिकाको स्ट्राटेजी के हो? जस्तो 2019मा कतारमा तालिबानीहरूसँगै अमेरिकाले एउटा सम्झौता गर्यो भन्ने कुरा पनि शान्ति सम्झौता होइन। अमेरिकाको स्ट्राटेजी के हो? किनभने उनीहरूले सुरुमा त बिन लादेनकै रिस पोख्नको लागि स्पेसल्ली 2001को सेप्टेम्बर 11को जुन हमला थियो त्यसकै रिस पोख्नको लागि चाहिँ यता आक्रमण गरेका थिए अफगानिस्तानमा। अथवा रिस पोख्न भन्दा पनि बिन लादेनलाई सुपुर्दगी नगरेको कारणले चाहिँ त्यहाँ आक्रमण गरेका थिए। त्यो युद्ध 20औं वर्ष चल्यो। अहिले लास्ट अवस्थामा आएर चाहिँ उनीहरूले छोड्नुपर्ने बाध्यता कसरी सिर्जना भयो? यो कोरोनाले पनि यसमा फ्याक्टर खेल्छ कि के हो खास? होइन, छोड्नुपर्ने अवस्था त उपलब्धिपूर्ण भएन। जुन उद्देश्यको लागि त्यहाँ चाहिँ उनीहरू बसेका थिए त्यो बसे अनुसारको चाहिँ उद्देश्य पुरा भएन। जस्तो त्यहाँको बसाइ पनि एउटा कुरा के हो त भन्दाखेरि साउथ एसिया लगायत चीनलाई नै हेर्ने हो। त्यहाँबाट त्यो हेर्ने क्रममा चाहिँ त्यहाँको बसाइ फलदायी नभएको कारणले गर्दाखेरि उनीहरू त्यहाँबाट चाहिँ फिर्ता हुने हो। किनभने जहिले पनि अमेरिकाले चाहिँ हेर्ने भनेको के हो भन्दाखेरि आफ्नो चाहिँ सेक्युरिटी इन्ट्रेस्टलाई हेर्ने हो। अनि त्यसपछि गएर चाहिँ आफ्नो चाहिँ जुन कन्ट्री स्पेसिफिकको चाहिँ इन्ट्रेस्टलाई हेर्ने हो। त्यो इन्ट्रेस्टलाई हेर्दाखेरि अफगानिस्तान बसाइ फलदायी भएन। किन भन्दा जसै चाहिँ अफगानिस्तानमा चाहिँ अमेरिका बस्यो चाइनाको विकास त रोकिएन, चाइनाको प्रभाव त बढेन। अझ चाइनाको प्रभाव त चाहिँ सबैतिर चाहिँ उसको चाहिँ विस्तार हुन थाल्यो भनेपछि त त्यहाँ बसाइको त कुनै अर्थै रहेन नि। र यसलाई हेर्नको लागि चाहिँ तपाईँ 70s को दशकमा पुग्नुपर्ने हुन्छ। जस्तो तालिबान किन जन्माइयो अथवा चाहिँ बिन लादेन किन जन्माइयो भनेर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ रसियनहरूलाई चाहिँ खेद्नको लागि बिन लादेन जन्माइएको हो। र बिन लादेनहरू जन्मेर तपाईँको चाहिँ उनीहरूले चाहिँ सङ्गठित भएर त्यहाँबाट चाहिँ जब तालिबानीहरूले चाहिँ रसियनहरूलाई चाहिँ फर्काए
फर्काइसकेपछि त एक हिसाबले चाहिँ त्यो तालिबानीहरू चाहिँ हाम्रै आफ्नै नियन्त्रणमा रहिरहन्छन् भन्ने अमेरिकाको सोच थियो होला। तर त्यो नभइसकेपछि चाहिँ अनि उसलाई बदला लिन गएका हुन्, अफगानिस्तानमा बिन लादेनलाई बदला लिन गएका हुन् र बिन लादेनलाई सिद्ध्याएर पनि छोडे। तर अहिले फेरि पछिल्लो समयमा चाहिँ ट्रम्पकै एडमिनिस्ट्रेसनमा यिनीहरूसँग नेगोसिएसन भयो, फेरि यिनीहरूलाई चाहिँ प्रयोग गरिँदैछ कि। अब यो प्रेजेन्ट कन्टेक्स्टलाई हेर्ने हो भने अमेरिका अफगानिस्तानको मामलामा अमेरिका पराजय भयो भन्नुभन्दा पनि उसको मिसन चाहिँ सक्सेस भयो भन्नु उचित होला। न, उसको मिसन सक्सेस भएको हो। त्यहाँनिर अफगानिस्तान लगायतका चाहिँ तपाईँको चाहिँ त्यो त साउथ एसियाकै देश भयो नि, अफगानिस्तान लगायत यो जुन मुस्लिम वर्ल्ड छ नि, त्यो मुस्लिम चाहिँ विश्वमा तपाईँको चिनको प्रभाव नहोस् भनेर नै चाहिँ त्यहाँनिर अफगानिस्तानलाई चाहिँ स्थापित गरिएको, तालिबानलाई चाहिँ स्थापित गरिएको अफगानिस्तानमा चिनको प्रभाव नहोस् भनेर। हिजो रसियाको प्रभावलाई चाहिँ आफ्नो खित्तामा ल्याएर सम्झौता गरिसकेपछि छोडिदिए। त्यत्रो 3 लाख सैनिक छन् भनेको होइन, काहीँ प्रतिवाद भएन, जहाँ पनि तपाईँको आत्मसमर्पण भनेर मुख्य सहरहरूमा आयो। काबुलमा पनि एकदम सहज तरिकाले आत्मसमर्पण भयो। त्यहाँका राष्ट्रपति घानी चाहिँ होइन भागेर विदेश गए भन्ने कुरा पनि आयो। त्यो अलिकति हेर्दाखेरि चाहिँ त्यत्रो 3 लाख सैनिक यता स्टेटको अन्डरमा होइन, अनि उनीहरूसँगमा 75,000 सैनिक, त्यो शक्तिको हिसाबले पनि म्याचेबल थिएन। यो त के हो भन्दाखेरि बङ्गालमा भारतीय चाहिँ करिब 3 लाख सेना हुँदाखेरि 25,000 चाहिँ तपाईँको चाहिँ ब्रिटिस सेनाले चाहिँ कब्जा गरे जस्तो हो कि, त्यसरी बुझौँ यसलाई। त्यो भएको कारण त्यहाँनिर के भने कुनै पनि खुन खराबा चाहिँ अमेरिकाले पनि चाहेन, यति बुझौँ। खुन खराबा चाहेन र अन्तर्राष्ट्रिय शक्तिसँग तपाईँको राष्ट्रपतिले भिख माग्दाखेरि पनि पाएनन्। भिख मागेकै होइन, उनी जुन प्रयोजनको लागि त्यहाँ राष्ट्रपति बनाइएको थियो उनलाई त्यतिसम्मको मात्रै प्रयोजन हो। अब तालिबानीहरू आइसकेपछि तिमी छोडेर हिँड्नुपर्छ है भनेर उनलाई चाहिँ निर्देशन भयो, उनी छोडेर हिँडे, साथसाथै अरू पनि छोडेर हिँडे। न त तालिबानीहरू पनि प्लेन खसाल्न सक्नेसम्म हिम्मत भएको मान्छे थिए। त्यो गनहरू उनीहरूको हातमा भएको रकेट लन्चरहरू मजाले सक्थे, एयरपोर्टै कब्जा गर्न सक्थे। तपाईँको राष्ट्रपति कार्यालय कब्जा गर्नुभन्दा एयरपोर्ट कब्जा गर्न त सहज हुन्थ्यो, एयरपोर्टै कब्जा गर्न पनि सक्थे नि त एकदमै। तर उनीहरूले त्यो नगरेर राष्ट्रपति कार्यालय कब्जा गरे, एयरपोर्टमा चाहिँ तपाईँको जानीलाई जान दिने खालको वातावरण पनि बनाइदिए। अरू कति गइरहेका होलान्, अरू कति चाहिँ कहाँ बसेका छन् होइन, ती बसेकालाई पनि भोलि सुरक्षित तवरबाट चाहिँ कुनै न कुनै रूपमा त्यहाँबाट बाहिर निकाल्ने। सरले एउटा निकै महत्त्वपूर्ण विषय यहाँ उठान गर्नुभयो, जस्तो चीनको प्रभाव कम होस् अथवा चीनलाई वाच गर्नको लागि चाहिँ अमेरिका त्यहाँ 20औं वर्षदेखि बसिरहेको थियो भन्नुभयो होइन, त्यो चीनको प्रभुत्वलाई कम गर्नको लागि। त्यहाँ उनीहरूले त्यसमा प्रफिटेबल नदेखे पश्चात, सायद यही वर्ड होइन सुइटेबल होला, उनीहरू त्यहाँबाट आउट भए होइन। मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि यहाँसँग प्रश्न यही उठाएको थिएँ। अब त्यो अफगानिस्तानबाट होइन इजेक्टेड भएका होइन अथवा त्यहाँबाट आउट भएका सैनिकहरू चाहिँ अब कता जान्छन्, उनीहरूको नेक्स्ट मिसन के हुन्छ भन्ने कुरा, त्यसलाई चाहिँ धेरै हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ अथवा नेपाली हाम्रा बुद्धिजीवीहरूले अब उनीहरूको मिसन चाहिँ नेपाल हो भनिरहेका छन् र हाम्रो नेपालमा पनि एमसिसीको बहस दरो खरो तरिकाले चलिरहेको छ होइन। के लाग्छ अब नेक्स्ट टार्गेट अमेरिकी सैनिकको नेपालै हो? मलाई त्यस्तो लाग्दैन। नेपाल तपाईँले भन्नुभयो नि त्यहाँ वाच गर्नको लागि चीनलाई वाच गर्नको लागि सहज भएन, प्रभुत्व कायम गर्न सकेन। नेपालमा त स्पेसली फ्री टिबेटको मोमेन्ट छ। एकदम यो त्यो चाहना हो, त्यो अमेरिकनहरूको चाहना हुन सक्ला, तर भारत र चीन जस्तो चाहिँ दुईवटा चाहिँ भीमकायको देश नेपालमा त्यति सहज छैन जति अफगानिस्तानमा भयो। त्यो खालको चाहिँ स्थिति यहाँ छँदा पनि छैन। किनभने एउटा चाहिँ सबैभन्दा चाहिँ पोजिटिभ नेपालको कुरा के हो भन्दाखेरि चाहिँ नेपालीहरूमा सहिष्णुता छ। त्यो जुझारुपन जागृति नहोला तर सहिष्णुता छ। यस्तो सहिष्णुता भएको समाजमा चाहिँ जति नै द्वन्द्वको खेती मचाउँछु भने पनि चाहिँ त्यो द्वन्द्वको खेतीले चाहिँ एउटा आकारको लिन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यति सहज चाहिँ छैन सोझै चाहिँ नेपालमा आएर बस्ने भन्ने कुराहरू चाहिँ त्यहाँका सेनाहरू जति चाहिँ त्यो बारेमा विश्लेषण भएको छ त्यो बारेमा चाहिँ सहमत हुन सकिँदैन। त्यसको बीजारोपण चाहिँ यहाँ भएको छ नि, जसरी तपाईँले अघि भन्नुभयो नि इस्लामिक एक्सट्रिमिजम हो, त्यो इस्लामिक एक्सट्रिमिजम चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हिन्दू एक्सट्रिमिजममा परिणत हुँदैछ नि सर, तपाईँले त्यो देख्नु भएको छ नि।
आज बिहान मात्रै मैले हेरेँ केही प्रबुद्ध व्यक्तिहरूले नै स्ट्याटस लेखेको पनि देखेँ, जसरी त्यहाँबाट राष्ट्रपति भाग्नु पर्यो त्यसै गरी नेपालका सत्तासीन शीर्षस्थ नेताहरूलाई हामी भाग्न बाध्य बनाउँछौँ, अब एक घर एक तालिबानीको जरुरत छ भन्ने खालको स्ट्याटसहरू मैले सामाजिक सञ्जालमा देखेँ के सर। त्यो त धेरै ठुलो अराजकताको विषय हो, त्यो बारेमा चाहिँ हामीले त्यति धेरै सोच्नु पर्ला जस्तो लाग्दैन। तर एउटा कुरा के भने मिसन अन्तर्गत त्यस्तो काम भयो भने चाहिँ एउटा लेभलमा चाहिँ त्यो हुनसक्छ, तर त्यसले चाहिँ ठुलो आकार लिन चाहिँ सक्दैन, किनभने हामी कहाँ तर एक्सट्रिमिजमको वेभ चाहिँ हामीमा सुरु भएको छ नि त, सुरु भएको छ, त्यसमा त कुनै दुविधै छैन। चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो जुनसुकै नाममा होस्, जुनसुकै नाममा होस्, त्यो एउटा सुरु भएको छ। तर चाहिँ मैले यहाँलाई अघि पनि भने नेपालीहरू सहिष्णु छन् भन्ने कुरामा चाहिँ एउटा बहुत ठुलो तत्त्व हो नेपालको। यो राष्ट्रलाई चाहिँ 5000 वर्षदेखि जीवन्त राख्नको चाहिँ एउटा पछाडिको कारणहरू नेपालीहरूको सहिष्णुता हो। यो चाहिँ यी कुरालाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गर्न सकिँदैन। हो, तपाईँको चाहिँ के हुन्छ भने एउटा स्केलमा हुन्छ, एक्सट्रिमिजम तपाईँको एउटा स्केलमा जान्छ। जस्तो भनौँ न, अमेरिकाले पनि के भन्यो त भन्दाखेरि नेपालमा चाहिँ इस्लामिक चाहिँ आतङ्कवादीको चाहिँ खतरा छ भनेर उसैले भन्यो होइन, हाम्रो चाहिँ खुफिया चाहिँ रिपोर्ट अनुसार चाहिँ यो छ भनेर उसैले भन्यो। त्यो भन्नुको पछाडि के भन्दा एउटा लेभलमा एउटा स्केलमा चाहिँ द्वन्द्वको लागि चाहिँ त्यो पपुलेसन सम्भव होला। हाम्रोमा त के भन्नु, टोटल पपुलेसनमा यदि इस्लामलाई हेर्ने भने जम्मा 4% पपुलेसन त हो नि, त्यसले त्यो लार्ज स्केलको चाहिँ तपाईँको मुभमेन्ट क्रिएट गर्न त सक्दैन नि त। होइन, हाम्रो हिन्दू एक्सट्रिमिजमलाई समात्यो भने चाहिँ सकिन्छ नि त। यहाँ त 92% ओमकार परिवार भनेर त नारा लगाइरहेको छ। अब म चाहिँ हिन्दू एक्सट्रिमिजमको बारेमा चाहिँ म किन चाहिँ भन्दिनँ भनेर भन्दाखेरि चाहिँ हिन्दू अरू रिलिजनसँग त्यसरी तुलना गरेर चाहिँ तुलनायोग्य चाहिँ रिलिजन होइन, त्यो फरक हो। त्यही मैले भने नि, बिजेपी सत्तामा आएको त्यसै गरी होइन त, होइन बिजेपी हिन्दू एक्सट्रिमिजमलाई क्यास गरेर आएको होइन र। एक्सट्रिमिजम भन्दा पनि चाहिँ हिन्दू वेभ भनौँ, हिन्दू जागृति, तर एक हिसाबले एक्सट्रिमिजमै हो नि जागृति। अब यस्तो तपाईँले कुन दृष्टिले हेर्ने, त्यो दृष्टिकोणमा फरक पर्छ होइन। जस्तो तपाईँको सिभिक नेसनलिजमको दृष्टिकोणबाट हेर्नुभयो भने द्याट इज ए एक्सट्रिमिजम। यदि तपाईँले चाहिँ त्यसलाई कल्चरल नेसनलिजमको चाहिँ दृष्टिकोणबाट हेर्नुभयो भने चाहिँ द्याट इज अ वेभ, त्यो एउटा प्रभाव हो, एउटा लहर हो, त्यो लहरले आएको। र हामीले एक्सट्रिमिजम भनेर भनेको चाहिँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ त्यहाँ हिंसा हुनुपर्छ, त्यहाँ हत्या हुनुपर्छ, त्यस्तोलाई हामीले एक्सट्रिमिजम भनेर भन्छौँ। त्यो डिरेक्सनमा हामी छैनौँ, त्यो चाहिँ त्यो सिचुएसनमा अहिलेसम्म चाहिँ हिन्दूहरूबाट चाहिँ त्यो सम्भव छैन। आवाज त उठेको छ नि सर, होइन आवाज त उठ्छ, आवाज त धेरैतिरबाट उठ्छ होइन, त्यो सेना बनाउने कुराहरू पनि हुन्छ, दुनियाँको कुराहरू हुन्छ। तर हामीले चाहिँ हिस्ट्रीलाई ट्र्यास गरेर हेऱ्यौँ भने चाहिँ त्यस्तो खालको चाहिँ सनातन सभ्यता भएको चाहिँ देशमा त्यस्तो ठुलो खालको मेसाकार नै भएको छैन। एउटा कलिङ्गा वार बाहेक त्यो मेसाकार नै भएको छैन। वारको कन्सेप्ट तपाईँको चाहिँ वारबाट चाहिँ टेरोरिस्टलाई कब्जा गर्नुपर्छ भन्ने कन्सेप्ट भनेको त यो त सबै पश्चिमा कन्सेप्ट हो। अल्टिमेट चाहिँ गोल भनेको पावर नै हो भन्ने सर। हाम्रो महाभारतमा पनि होइन, महाभारत भनेको त्यो एउटा इतिहास हो होइन। त्यसलाई चाहिँ के कसरी व्याख्या गरिएको छ भन्दाखेरि त्यो धर्मयुद्धको रूपमा व्याख्या गरिएको छ। ठिक छ सर, त्यहाँ नजाउँ। विशेषतः आज खास हामी राष्ट्रवाद र राष्ट्रभक्तिको विषयमा कुरा गर्नको लागि नै होइन यहाँलाई मैले आमन्त्रण गरेको थिएँ। यो प्रेजेन्ट कन्टेक्स्ट अलिकति हट टपिक भएको हुनाले पनि मैले यसलाई अलिकति सुरुवातमा राखिहालेँ सर होइन। अब अहिले मान्छेहरू धेरैजना देख्छु म होइन, राष्ट्रवाद भनेर लागिरहेको, राष्ट्रियता राष्ट्रवाद होइन, यसलाई इङ्ग्लिसमा भन्दा नेसनालिटी र नेसनलिजम हुन्छ होला सायद होइन। खासमा के हो सर राष्ट्रवाद भनेको होइन, अनि राष्ट्रियता भनेको के हो यो बुझाइदिनुहोस् न। हो, पहिला चाहिँ राष्ट्रवाद भन्ने बित्तिकै त्यो इजम जोडियो के, नेसनलिजम इजम जोडियो। त्यो भएर त्यसको पहिला के हो त भन्दा रुट के हो त भन्दाखेरि नेसन नै हो कि। नेसन भनेको के हो पहिला त्यसलाई बुझ्नु पर्यो। राष्ट्र राष्ट्रलाई चाहिँ पहिला राष्ट्र भनेको के हो त्यो कुराहरू बुझ्नु पर्यो। र यसको बुझाइको चाहिँ दृष्टिकोण चाहिँ अत्यन्त फरक खालको छ। पश्चिमाहरूको राष्ट्रको बुझाइ एउटा छ होइन, वैदिक सभ्यता र चाहिँ सनातन चाहिँ धर्म सभ्यताको राष्ट्रको बारेमा बुझाइ एउटा छ, इस्लामिक वर्ल्डको चाहिँ राष्ट्रको बारेमा एउटा बुझाइ छ। त्यसमा चाहिँ राष्ट्रलाई बुझ्न, राष्ट्रलाई चाहिँ बुझाउनको लागि यसका विभिन्न दृष्टिकोणहरू छन्। त्यो दृष्टिकोणहरूमा मध्ये हामीले सरस्वती चाहिँ त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ राष्ट्र भनेको के हो गर्छौँ। जस्तो पश्चिमाहरूले चाहिँ राष्ट्रलाई कसरी बुझेको छ भन्दाखेरि चाहिँ एज अ टेरिटोरी, भूगोललाई राष्ट्र भन्छ। अनि त्यसपछि गएर त्यो भूगोलमा बस्ने मानिसहरूको चाहिँ संस्कृति, त्यो दुईवटाको समायोजनलाई उनीहरूले राष्ट्र भनेर भन्छ।
हैन। जस्तो युरोपको त एकै खालको चाहिँ धर्म संस्कृतिको अवस्था हो नि त, तर तपाईँ 23वटा देशमा चाहिँ त्यहाँ विभक्त भएको छ। किन भन्दाखेरि चाहिँ उनीहरूको भाषा फरक छ, भाषा पनि तपाईँको राष्ट्र हो। त्यसमा चाहिँ व्यक्तिका त्यहाँ बस्ने नागरिकको हैन उनीहरूको चाहिँ जुन एउटा क्यारेक्टरिस्टिक्सहरू हुन्छ, डिफ्रेन्ट खालको क्यारेक्टरिस्टिक्सहरू हुन्छ नि, त्यो क्यारेक्टरिस्टिक्सलाई नि चाहिँ नेसन भनेर चाहिँ एउटा बुझ्ने चाहिँ कुरा छ। भाषा संस्कृति, भाषा, धर्म, संस्कृति र उनीहरूको चाहिँ इतिहास हैन, अनि त्यसपछि गएर चाहिँ साझा के त्यो साझा कुराहरू त्यो चाहिँ हामीले चाहिँ राष्ट्रको रूपमा चाहिँ बुझ्ने हो। र पश्चिमाहरूले विशेष गरेर चाहिँ यो जियोग्राफीलाई राष्ट्रको रूपमा चाहिँ बुझ्यो। हामीकोमा चाहिँ राष्ट्र भनेको चाहिँ जियोग्राफी मात्रै होइन। यसको परिभाषा चाहिँ राष्ट्र भन्ने बित्तिकै तपाईँ के हो भन्दाखेरि चाहिँ पानी, जल, जमिन, जङ्गल हैन, यी सबै राष्ट्र अन्तर्गत पर्छन्। राष्ट्रिय धरोहरहरू राष्ट्र अन्तर्गत पर्छन्। यी चाहिँ राष्ट्र हुन्। राष्ट्रलाई चाहिँ त्यसरी चाहिँ बुझिएको छ र त्यसको समष्टिगत चाहिँ स्वरूप चाहिँ जुन देखिन्छ, भावनात्मक चाहिँ जुन स्वरूपहरू देखिन्छ, त्यो सेन्टिमेन्टको जुन स्वरूपहरू देखिन्छ, त्यसैलाई नै चाहिँ हामीले राष्ट्रको रूपमा चाहिँ बुझ्छौँ र त्यसबाट एकाकार गरिएकोलाई चाहिँ हामीले राष्ट्रियता भनेर बुझ्ने हो। राष्ट्रियतामा आउनुभन्दा अगाडि सर, अहिले अर्को एउटा हट टपिक के छ भने राष्ट्र राज्य र बहुराष्ट्र राज्य हो। जस्तो बहुराष्ट्र राज्यको पक्षमा राजेन्द्र महतोहरूले निरन्तर आवाज उठाउँदै आएका छन्। अस्ति भर्खरै मात्र पनि उनले एउटा सार्वजनिक कार्यक्रममा बोलेका छन् बहुराष्ट्र राज्यको लागि हामी अझै मुक्ति आन्दोलन गर्छौँ भनेर। भने अरू कोही व्यक्तिहरू चाहिँ राष्ट्र राज्यको लागि चाहिँ अगाडि बढ्छौँ भन्नुभएको छ। यो दुईटै टर्मिनोलोजीलाई बुझाइदिनु सक्छ कि हाम्रो दर्शक? राष्ट्रिय राज्य भन्ने बित्तिकै यो कन्सेप्ट भनेको लोकतान्त्रिक मूल्य पद्धतिबाट आएको कन्सेप्ट हो। राष्ट्रिय राज्य भन्ने बित्तिकै चाहिँ त्यो राष्ट्रिय राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेटहुड हुन्छ, नेसनहुड भनेर हुन्छ कि दुईवटा हुन्छ हैन। स्टेटहुड भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ जो राज्यमा बसेका नागरिकहरू हुन्छन् नि, हो त्यो नागरिकहरूको चाहिँ हरेकको जुन इन्डिभिजुअल चाहिँ फ्रिडम हो, इन्डिभिजुअल इक्वालिटी हो हैन, त्यसलाई चाहिँ सम्बोधन गर्ने भनेको चाहिँ राष्ट्रिय राज्यले नै हो। तर त्यसको ठिक विपरीत ढङ्गबाट चाहिँ हामीले हेऱ्यौँ भने कुनै पनि चाहिँ ग्रुपको हैन, त्यसमा पनि चाहिँ बहुमत ग्रुपको जुन साझा चाहिँ संस्कृति छ, साझा भाषा छ, जुन धर्म छ, अनि त्यसको आधारमा चाहिँ खडा गरिने कुरा भनेको चाहिँ त्यो अर्को पक्षको चाहिँ फेरि नेसन स्टेटको कन्सेप्ट हो। जस्तो नेपालमा चाहिँ नेसन स्टेटको कन्सेप्ट सुरु भएको कहिलेदेखि हो भन्दाखेरि हामीले विशेष गरेर 90s को दशकपछि हो र त्यो 62-63 को जनआन्दोलनपछि चाहिँ व्यापक रूपमा आयो। हामीले चाहिँ कसरी चाहिँ यहाँ चाहिँ व्याख्या र विश्लेषण गर्नु त राष्ट्र भनेको के हो हैन, नेसन भनेको के हो भनेर भन्दाखेरि चाहिँ जातिको धर्म, संस्कृति, भाषा हैन, त्यसलाई चाहिँ हामीले स्टेटको रूपमा लियौँ। त्यो हाम्रो बुझाइ भयो हैन। र अनि त्यसपछि गएर चाहिँ टेरिटोरीलाई पनि हामीले बुझ्यौँ। तर स्टेट भन्ने बित्तिकै के थियो भन्दा स्टेटका चाहिँ सर्टेन केही एलिमेन्ट्सहरू हुने हो। त्यो स्टेटका एलिमेन्ट्सहरूमा चाहिँ सोभरेनिटी एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा, सम्प्रभुता हैन, त्यसको सम्प्रभुता हुन्छ। त्यो सम्प्रभुता कसमा निहित हुन्छ त भन्दाखेरि नागरिकमा निहित हुन्छ, जनतामा निहित हुन्छ। त्यो स्टेट भयो हैन। र त्यो सम्प्रभुतालाई चाहिँ हामीले लोकतान्त्रिक दृष्टिकोणबाट हेऱ्यौँ भने व्यक्तिको स्वतन्त्रता, समानता, यी दुईवटा कुरा चाहिँ त्यहाँ अन्तर्निहित भएको हुन्छ। त्यो नै सोभरेनिटी हो। तर अर्को दृष्टिबाट हेर्दाखेरि के हो त भन्दाखेरि चाहिँ जाति, भाषा, धर्म, संस्कृतिको चाहिँ जुन ग्रुपको चाहिँ स्वतन्त्रता, समानता ग्रुपको रूपमा जब हेरिन्छ, त्यो ग्रुपमा हेर्दाखेरि चाहिँ द्याट इज अ नेसन। त्यो चाहिँ एउटा राष्ट्रको रूपमा चाहिँ त्यसलाई प्रतिबिम्बित गरिएको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि नेसन स्टेट भन्ने बित्तिकै चाहिँ हामीले के बनाउनु खोज्यो, नेपाललाई के बनाउनु खोजेका छौँ त? जस्तो स्टेट बिल्डिङ प्रोसेस हो कि नेसन बिल्डिङ प्रोसेस हो नेपालको? हामी यहाँनिर कन्फ्युजनमा छौँ कि हामी राज्य निर्माण गर्दैछौँ कि हामी राष्ट्र निर्माण गर्दैछौँ? राज्यका सर्टेन एलिमेन्ट्सहरू हुन्छन्, त्यसमा सुधारका कुराहरू भए। राष्ट्र निर्माण भन्ने बित्तिकै चाहिँ त्यो समाज, संस्कृति, धर्मसँग चाहिँ जोडिएका विषयहरू भए र तिनले निर्माण गर्ने कुरा हो। र आज नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने स्टेट इज एगेन्स्ट द नेसन्स भन्ने एउटा आवाज छ, एउटा आवाज। अनि स्टेट इज इन फेभर द पिपुल भन्ने अर्को खालको आवाज छ।
त्यसले गर्दाखेरि यो दुईवटा चाहिँ कन्सेप्ट भनेको फरक कन्सेप्ट हुन्। राष्ट्र निर्माण गर्ने भनेको चाहिँ समाजले हो, त्यहाँको संस्कृतिले हो, त्योसँग चाहिँ आबद्ध भएका मानिसहरूले राष्ट्र निर्माण गर्ने हो भने राज्य निर्माण भनेको चाहिँ त तपाईँको के हो भन्दाखेरि हिजो पृथ्वीनारायण शाहले नि राज्य निर्माण त गरेकै हो नि, यो राज्यको निर्माण त भएकै हो नि, सेना पनि थियो, सरकार थियो, सोभरेनिटी थियो। अब नागरिकका हक अधिकार थिएनन् भनेर हामीले डेमोक्रेसीको कुरा गरे हो नि त त्यहाँनिर। त्यति बेला त नेपाल बहुराष्ट्र राज्य नै हो नि होइन, पृथ्वीनारायण शाहको पालामा। अब राष्ट्रलाई चाहिँ तपाईँले चाहिँ जाति भाषा धर्मको हिसाबले चाहिँ बुझ्नुभयो भने बहुराष्ट्रिय राज्य हो। तर युएनको थ्योरी अनुसार त बहुराष्ट्रिय राज्य हो। राजेन्द्र महतोहरूले भनेको कुरामा कुनै आपत्ति जनाउनु पर्ने जरुरी छैन। र तपाईँको संविधानले के लेखेको छ भन्दाखेरि नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हो भनेर भनेको छ नि त। एकदमै त्यो भनेको चाहिँ त राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य भनेमा त कुनै भिन्नतै छैन। त्यस कारण राजेन्द्र महतोलाई विरोध गर्नेहरूले यो संविधान संशोधन गर्नु पर्यो। यो संविधानमै फल्ट भयो त्यसो भए। राजेन्द्र महतोले संविधानमा जे लेखेको छ त्यही कुरालाई चाहिँ एउटा भाषागत रूपमा फरक हिसाबले बोलेको मात्रै हो। उनले अस्तिको त्यो अभिव्यक्तिमा के भन्यो भने पृथ्वीनारायण शाहले पनि भनेकै हो नि नेपाल 4 जात 36 वर्ण साझा फुलबारी हो भनेर। भनेपछि त्यति बेला पनि बहुराष्ट्र त रहेछ नि त भन्ने कुरा चाहिँ उनले उठाएको होइन, एकदम होइन। यो भने चाहिँ त सधैँ डाइभर्सिटीको कन्ट्री हो। यो भने नेपाल भने चाहिँ त सधैँ चाहिँ विविधताको देश हो। त्यो विविधतालाई कुन रूपमा बुझ्ने भन्ने मात्रै कुरा हो। जातिगत रूपमा बुझ्ने हो कि त्यसलाई क्षेत्रगत रूपमा बुझ्ने हो कि त्यसलाई संस्कृतिगत रूपमा बुझ्ने हो कि भन्ने कुराहरूमा हाम्रो संविधानले स्पष्ट व्यवस्था गरेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र भनिसकेपछि चाहिँ राजेन्द्र महतोले चाहिँ संविधान बमोजिममै बोलेको कुरा हो। त्यसमा आपत्ति जनाउनु पर्दैन। यदि त्यसमा आपत्ति जनाएको छ भने संविधानलाई संशोधन गर्नुपर्छ। ओके सर, अब राष्ट्रवाद भनेको के हो भन्ने विषयमै प्रवेश गरौँ त। हजुर, राष्ट्रवाद भन्ने बित्तिकै तपाईँ भूगोललाई चाहिँ राष्ट्र मानेर चाहिँ राष्ट्रवाद भन्ने कि तपाईँले चाहिँ अहिले जुन कन्टेम्पोरेरी सिचुएसनमा होइन केही व्यक्तिहरू छ नि हाम्रो राष्ट्रियता खतरामा छ होइन, राष्ट्रवाद खोइ भन्ने खालको जुन आवाज उठ्छ नि त्यसको एक्चुअल मिनिङ के हो, पर्पज के हो भने कि होइन, त्यो एउटा नेपाली नागरिकमा डर देखाएको मात्रै हो। त्यो सत्ता राष्ट्रवाद भन्दा अरू केही पनि होइन। त्यो नेपाली नागरिकमा डर देखाइएको त्यो सत्ता राष्ट्रवाद हो। सत्ता राष्ट्रवाद सत्ता राष्ट्रवाद त्यो फेरि फरक हुन्छ। सत्ता राष्ट्रवाद भनेको चाहिँ त्यो चाहिँ फरक हो। एक्चुअल राष्ट्रवाद एक्चुअल राष्ट्रवाद भन्दा सत्ता राष्ट्रवाद भन्दा फरक। यो भने चाहिँ त तपाईँको महेन्द्रको पालादेखि लिएर आज आइसक्दासम्म हाम्रा शासकहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफ्नो शासन सत्तालाई चाहिँ जोगाइराख्न र त्यसलाई प्राप्त गर्नको लागि चाहिँ भारत विरोधी चाहिँ जुन एउटा राष्ट्रियताको चाहिँ मापन तयार गरेको छ त्यो चाहिँ सत्ता राष्ट्रवाद हो कि। भारतको विरोध गरेपछि जनतालाई एक ठाउँमा राख्न पाइयो, तर्साउनु पाइयो र अनि त्यसबाट चाहिँ भोट गेन गरेर चाहिँ सत्ता प्राप्ति गर्न पाइयो, त्यो सत्ता राष्ट्रवाद हो। यसमा चाहिँ अभ्यस्त हाम्रा प्रायः सबै राजनीतिक नेताहरू र हाम्रा राजा रजौटाहरू पनि त्यसमा अभ्यस्त भए, यो सत्ता राष्ट्रवाद हो। तर बिपीले बुझेको राष्ट्रवाद चाहिँ फरक हो। बिपीले बुझेको राष्ट्रवाद भनेको के भन्दाखेरि नागरिकको चाहिँ स्वतन्त्रता र समानता र नागरिकको चाहिँ जुन इच्छा हो त्यो इच्छालाई चाहिँ पुरा गर्न सकियो भने त्यही नै राष्ट्र हो, त्यही नै राष्ट्रियता हो भनेर चाहिँ बिपीको बुझाइ छ। त्यसमा बिपीको बुझाइ लिबरल डेमोक्रेटिक चाहिँ थिङ्किङबाट छ र अरू राजा लगायत चाहिँ पछिल्ला चाहिँ यो कम्युनिस्ट नेताहरू लगायत चाहिँ कोही काङ्ग्रेसका पनि चाहिँ भारत विरोधी राष्ट्रवादको कुरा गर्ने हो र चाहिँ त्यो सत्ता राष्ट्रवादको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा नेपालको सन्दर्भमा जुन यो राष्ट्रवाद देखाइरहेछन् नि यो चाहिँ राष्ट्रवाद मात्रै भयो, नेसन राष्ट्रवाद भयो, स्टेट राष्ट्रवाद होइन। यो स्टेटिजम होइन, स्टेटहुड होइन, यो स्टेटहुड होइन। यो मात्रै राजेन्द्र महतोहरूको माग चाहिँ स्टेटहुड पनि हो। राजेन्द्र महतोको स्टेटहुड पनि हो, स्टेटहुड पनि हो, नेसनहुड पनि हो, अनि त्यसपछि मल्टिनेसनलिजम हो। त्यो चाहिँ जस्तो एउटा आरोप छ नि उहाँहरूको, जस्तो मसँग धेरैजनाले बहस गरिसक्नु भएको छ यो विषयमा। जब राजेन्द्र महतोले चाहिँ बहुराष्ट्र राज्यको बारेमा कुरा गर्नुभयो, यही सिटमै बसेर पनि डाक्टर विनय पन्जियाले मलाई के भन्नुभएको छ भने धोती लाउनेले पनि नेपाललाई माया गर्छ, धोती लाएर भोजपुरी बोल्ने पनि नेपाली नै हो, तर त्यो उसको राष्ट्रियता भनेको धोती लाउने र भोजपुरी बोल्ने नै हो। उसलाई नेपाली बोल्न र ढाका टोपी लाउनको लागि मजबुर गर्न पाइँदैन, त्यो उसको राष्ट्रियता होइन।
हामी यो मल्टिकल्चरल राष्ट्रियतामा हामी किन एडप्ट हुन सकिरहेको छैनौँ, हामीलाई किन एकल राष्ट्रवाद चाहिँ हामीलाई थोपरिन्छ भन्ने कुरा उहाँले उठाउनु भएको थियो। यो कतिको आजको दिनमा होइन यो कुराहरू गऱ्यो भने त अलिकति फेरि अराष्ट्रवादी पनि भइएला होइन, तर यो कतिको सान्दर्भिक कुरा हो मलाई होइन। अराष्ट्रवादी भन्ने कुरै भएन। भन्नुहुन्छ तपाईँले राष्ट्रियतालाई चाहिँ कुन चाहिँ लेन्सबाट बुझ्ने भन्ने मात्रै कुरा हो कि आजको दिनमा राष्ट्रियतालाई तपाईँले चाहिँ कुन दृष्टिकोणबाट हेर्ने भन्ने मात्रै कुरा हो। मैले यही कुरा भन्दाखेरि मलाई एकजनाले के भन्नुभयो नि, महेन्द्रको पालामा त्यही धोती लाउनेहरू पनि दौरा सुरुवाल र टोपी लाएर यहाँ आउँथे, काठमाडौँमा सदनमा आउँथे भन्ने कुरा गर्नुहुन्छ कि उहाँले त के हो भन्दाखेरि नेपाली राष्ट्रलाई चाहिँ मोनो नेसनलिजम के मोनो नेसनलिजम, एकल राष्ट्रवाद उहाँले चाहिँ एकल राष्ट्रवादमा लिएर गएको हो राजा महेन्द्रले। उहाँ चाहिँ सांस्कृतिक राष्ट्रवादको पक्षधर हो राजा महेन्द्र होइन। त्यो सांस्कृतिक राष्ट्रवादको पक्षधरले के गर्छ भने जुन संस्कृति धर्म भाषाको बाहुल्यता हुन्छ त्यसैलाई नै चाहिँ राष्ट्रिय चाहिँ मान्यता दिइन्छ र त्यसैमा चाहिँ अरू बाँकी माइनोरिटिजहरू पनि त्यसैमा आउनुपर्छ भन्ने एउटा दृष्टिकोण हो। त्यो महेन्द्रले स्थापित गरेको चाहिँ दृष्टिकोण हो र त्यही दृष्टिकोण अनुसार पछिल्लो समयमा चाहिँ अरू पनि आए, जस्तो ढाका टोपी दौरा सुरुवाल लाउने अहिलेका चाहिँ हाम्रा जति पनि चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू छन् नि, त्यो भने चाहिँ त एउटा चाहिँ समूह विशेषको हो नि त, त्यसैमा माइनोरिटी नै आउनुपर्छ भने यो चाहिँ कल्चरल नेसनलिजम भयो है। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ सिभिक नेसनलिजम हुन्छ। सिभिक नेसनलिजम हो भने त तपाईँले कुनै पनि चाहिँ ग्रुप समूहको को कति छन् भन्ने महत्त्वपूर्ण हुँदैन, त्यहाँनिर नागरिक पहिलो हुन्छ। त्यो नागरिकको चाहिँ आवाज आउनु भनेको चाहिँ पहिलो हुन्छ, अर्थात् नागरिक पहिलो हुने बित्तिकै उसको व्यक्तिगत स्वतन्त्रता अनि त्यसपछि गएर चाहिँ उसको आफ्नो चाहिँ भाषा धर्म संस्कृतिको निर्बाध रूपमा उपयोग गर्न पाउने स्वतन्त्रता र अरू नागरिक सरहको समानता, यो भनेको चाहिँ सिभिक नेसनलिजम हो र यो चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिमा आधारित चाहिँ राष्ट्रियता हो। त्यसमा आज नेपालले चाहिँ अपनाएको चाहिँ राष्ट्रियताको चाहिँ मूल चुरो के हो त भन्दाखेरि चाहिँ सिभिक नेसनलिजम हो। सिभिक नेसनलिजम अथवा नागरिक राष्ट्रवाद। नागरिक राष्ट्रवाद होइन, नागरिकको चाहिँ स्वतन्त्रता समानता पहिलो कुरा हो, त्यसपछि मात्रै चाहिँ अरू धर्म संस्कृति भाषा रहन सहन त्यसका आधारमा निर्माण गर्ने राष्ट्रवाद भनेको चाहिँ अर्को कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि जुन यो मैले अघि फेरि पनि भने नि, जुन केही व्यक्तिहरू होइन ढाका टोपी दौरा सुरुवाल लाएर राष्ट्रियता खतरामा पर्यो भनेको चाहिँ अब त्यो ढाका टोपी लाउनेवालाहरूको राष्ट्रियता खतरामा पर्यो भनेको कि धोती लाउनेहरूको राष्ट्रियता खतरामा पर्यो भनेको त होइन, खतरामा त दुवै राष्ट्रियता परे। अब एउटा के हो भन्दाखेरि यो दौरा सुरुवाल ढाका टोपी लगाउनेहरूले चाहिँ ल अब चाहिँ दौरा सुरुवाल ढाका टोपी चाहिँ लाउन नपाउने स्थिति पनि आउन सक्ला भनेर चाहिँ एउटा जनतालाई तर्साउने चाहिँ राष्ट्रियता भयो त्यो। अर्को चाहिँ तँले चाहिँ के भने नागरिकको रूपमा चाहिँ म समान हो है, दौरा सुरुवाल लाउने र म धोती लाउने चाहिँ समान हो भनेर चाहिँ नागरिक राष्ट्रवादको उसले क्लेम गरेको हो। त्यो क्लेम गरेको कुरालाई चाहिँ हामीले अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन। त्यो के भने हामीले यो विषयमा हाम्रो चाहिँ नागरिकलाई चाहिँ बुझाउन नसक्या हो, हाम्रो जनतालाई हामीले यो कुरामा चाहिँ बुझाउन नसक्या मात्रै हो। त्यसर्थ चाहिँ राष्ट्रियता त यदि खतरा कोही छ भने जसले चर्को राष्ट्रवादको कुरा गर्छ उसैबाट राष्ट्रियताको खतरा हो। त्यो त हामीले देखिसक्यौँ नि, त्यो त अभ्यासगत रूपमा त देखियो नि। जसले सबभन्दा चर्को राष्ट्रवादको कुरा गर्छ उनी राष्ट्रियताको चाहिँ खतरा हुन्छ। उहीबाट चाहिँ राष्ट्रियता खतरामा पर्छ। ओके सर, अर्को टपिक छ देशभक्ति। यो प्याट्रियोटिजम भनेर भन्छ। देशभक्ति भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँ जुन माटोमा हुनुहुन्छ, जुन राजनीतिक भूगोलमा हुनुहुन्छ, त्यो राजनीतिक भूगोलप्रतिको चाहिँ मेरो प्रतिबद्धता, त्यो देशभक्ति भयो। त्यसमा त्यो राजनीतिक भूगोलमा बस्ने चाहिँ चाहे जुनसुकै वर्ग समुदाय जाति भाषा धर्म संस्कृतिका हुन्, पहिला चाहिँ यो मेरो भूगोल हो है, नेसन फर्स्ट, यो पहिलो मेरो यो देश हो है भन्यो भने चाहिँ त्यो चाहिँ देशभक्ति भयो कि। जस्तो नेसन फर्स्ट भनेर भन्छन् नि अमेरिकनहरू, त्यो टेरिटोरी र उनीहरूले जुन चाहिँ मूल्य पद्धतिहरू अपनाएको छ नि, त्यो मूल्य पद्धतिहरूप्रति हाम्रो आघात विश्वास छ र यो नै संसारभर फैलिनुपर्छ। हामीले जुन मूल्य पद्धति चाहिँ अपनाएका छौँ त्यो नै संसारभर फैलिनुपर्छ भनेर चाहिँ उनीहरूले
अमेरिका इज फर्स्ट भन्छ। त्यस्तै यहाँ बस्ने नागरिकहरूले चाहिँ एउटा साझा चाहिँ हाम्रो चाहिँ नेपाली संस्कृतिलाई आधार मानेर चाहिँ यो नेपाल चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक राष्ट्र हो, देश हो। त्यसकारण यसप्रति चाहिँ मेरो अन्तस्करणले चाहिँ, हृदयले चाहिँ यो कुरालाई मान्छ। यो देशभक्ति अन्तस्करण देशप्रतिको समर्पण हो। त अब हामीले अहिले कुरा उठाउनु पर्ने राष्ट्रवादको हो कि देशभक्तिको हो? त हामी नेपालीहरू राष्ट्रवादी हुनुपर्ने हो कि देशभक्ति? राष्ट्रवादी त मैले भनिसकेँ, नेपालमा राष्ट्रवादको त कुरै कसैले उठाएको छैन। सत्ता राष्ट्रवाद मात्रै हो। केही व्यक्तिहरू उचालिरहेको छन्। होइन, सत्ता राष्ट्रवाद मात्रै हो। त देशभक्ति महत्त्वपूर्ण कुरा हो यहाँनिर चाहिँ। तर यो आवाज चाहिँ कहीँ सुनिँदैन के? देशभक्ति महत्त्वपूर्ण कुरा हो। देशभक्ति महत्त्वपूर्ण कुरा हो। देशभक्ति के सहित भन्दाखेरि चाहिँ लोकतान्त्रिक मूल्य पद्धति सहितको, अर्थात् नागरिकलाई केन्द्रमा राखेर, व्यक्तिलाई केन्द्रमा राखेर र उसलाई उचित छाहारी दिएर यो राष्ट्रप्रति चाहिँ, यो देशप्रति चाहिँ समर्पित बनाउनु। अनि देश बनाउँछु भनिएकै मान्छेहरू होइन, अभियन्ताहरू, विश्लेषकहरू, तपाईँको ठुला ठुला नेताहरूले पनि राष्ट्रवादको कुरा गर्नुहुन्छ, राष्ट्रियता खतरामा पर्यो भन्ने कुराहरू गर्नुहुन्छ। तर हाम्रो देशभक्तिको बारेमा हामीमा देशभक्ति कमी भएको हो कि अथवा हाम्रो देशभक्ति कस्तो हुनुपर्छ, कस्तो थियो, कस्तो हुनेछ भन्ने कुराको बारेमा चाहिँ बहस कहीँ गरेको देखेन कि सर? छैन। यो त अहिलेसम्म बहस नै आएको छैन। देशभक्ति हराएको हो र होइन? देशभक्ति हराएको होइन, हामीले यो बारेमा चाहिँ हामीले बहसै नगरे हो कि। हामी छरपष्ट बाहिरतिर हामी बहसमा गयौँ कि। हामी चुरो कुरोमा आएकै छैनौँ कि। जुन चाहिँ आज हाम्रो पोलिटिकल बााउन्ड्री छ नि, यो पोलिटिकल बााउन्ड्रीमा चाहिँ कसैले तलमाथि गर्छ भने चाहिँ त्यसमा चाहिँ बुलन्द रूपमा चाहिँ आवाज उठाउने हो, त्यसको प्रतिवाद गर्ने हो। तर त्यसैले राजनीति गरेर चाहिँ सत्ताको भर्याङ बनाउने, पछि फेरि त्यही मुद्दालाई चाहिँ छोडिदिने जुन प्रवृत्ति हो नि, यो घातक हो कि। यो घातक हो। सत्ता राष्ट्रवाद देखाइयो, सत्तामा पुग्यो, त्यसपछि त्यहाँबाट फेरि आफैले सम्झौता गर्दै चाहिँ ती कुराहरूलाई छोडियो। भनेपछि कोही पनि देशभक्त नभएको कारणले यो देशभक्तिको कुरा चाहिँ नउठाएका हो। पहिलो हो यहाँनिर हो। सबै यहाँनिर के भयो भन्दाखेरि चाहिँ देशको बारेमा कुरा गर्ने भन्ने कुरा चाहिँ धेरै कम मात्रै भए। राजनीतिले त गर्दैन। राजनीतिले त राष्ट्र बनाउने नै होइन। एकदम स्पष्ट हो। राजनीति भने चाहिँ त उनीहरूले आफ्नो राजनीतिक स्वार्थको लागि चाहिँ के गर्दाखेरि चाहिँ, के बोल्दा र के गर्दाखेरि चाहिँ, कस्तो नारा दिँदाखेरि चाहिँ भोट बटुल्न सकिन्छ, त्यति मात्रै उनीहरूको कुरा हो। पार्टीहरू आउँछन् जान्छन्, सरकार बदलिन्छ, सबै कुराहरू हुन्छ। तर देश र राष्ट्र भनेको स्थायी कुरा हो। र यो निर्माण गर्ने भनेको कसले हो भन्दाखेरि चाहिँ नागरिक चाहिँ चेतनशील भएर नागरिकले नै निर्माण गर्ने कुरा हो। अब आजै भनौँ न, टाढा जानै परेन, अफगानिस्तानको घटना हेरौँ न। जति पनि त्यहाँ चाहिँ राज्य सत्ता सञ्चालक र चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसीमा भएका मान्छेहरू थिए नि, दोज अल अफ आर इलाइट्स, उनीहरू सबै ती त सबै अब कति त सबै बाहिर जान्छन् ती। तर त्यहाँको आम नागरिक जुन हो नि, त्यो त त्यहीँ हुन्छ नि। हामीलाई धोका भयो भनिरहेका छन् नि अहिले। त्यो आम नागरिकलाई चाहिँ त्यो देशको कति माया होला। राष्ट्रपति त बाहिर जान सक्दो रहेछ नि त, उनीलाई देशप्रतिको त कुनै मोह भएन नि त। तर त्यो आम नागरिकलाई चाहिँ त्यहीँ बस्नुपर्छ, त्यो देशप्रतिको माया त्यही नागरिक र उसैले निर्माण गर्ने यो राष्ट्र भनेको चाहिँ उसैमा हो हेर्ने हामीले देशभक्ति भनेको चाहिँ। यहाँ पनि त्यही नै हो। यहाँ पनि त्यही नै हो। हाम्रा पोलिटिकल लिडर्सहरू, होइन पोलिटिकल लिडर्सहरू त अलिकति अप्ठ्यारो पोजिसन भयो भने त उनीहरू त कहीँ पनि चाहिँ शरणार्थीको रूपमा जान पाउने भयो नि त। हाम्रो नेपालको पोलिटिकल लिडर्सहरू पनि त्यसरी भाग्न सक्छन्? होइन, हिजो पञ्चायत कालमा भारतमा गएर चाहिँ बस्या होइन भने, निर्वाचनमै बस्या होइन एकदमै। तर यहाँको नागरिक त गएन नि निर्वाचनमा बस्न, त ऊ त गएन नि। ऊ त यहीँ बसेर चाहिँ लड्यो नि। इट्स भेरी ट्रु होइन। यहीँ बसेर लड्यो, यहीँ बसेर जीविकोपार्जन बस्यो, यहीँ बसेर चाहिँ नागरिक अधिकारको बारेमा चाहिँ उसले आवाज उठाइराख्यो। यिनै लिडर्सहरूलाई साथ दिएर फेरि त्यो पनि यिनै लिडर्सलाई साथ दिएर, निर्वाचनमा बसेका लिडर्सहरूलाई साथ दिएर चाहिँ नागरिक त्यहीँ बसिरहेको। त्यस कारण यो राष्ट्र निर्माण गर्ने भनेको, यो देशभक्ति भनेको यो आम नागरिकसँगको सरोकारको विषय हो। त्यस कारण यो आम नागरिकसँगको सरोकारको विषयलाई कुनै पनि राजनीतिक दलको मुखबाट आउँदैन, किनभने उनका एजेन्डामा चाहिँ कहिले पनि यो नागरिक पर्दैन।
यसलाई अलिकति ओझेलमा पार्नको लागि पनि देशभक्तिका कुरा चाहिँ राष्ट्रवादका कुरा चर्का राष्ट्रवादका कुरा गरिदियो अनि त्यो चर्का राष्ट्रवादमा चाहिँ यी सबै चाहिँ जुन मूल मुद्दा हो ती मूल मुद्दाहरू जति सबै छायामा पार्ने। सर, अफगानिस्तानको तालिबानीहरूले देखाएको नि राष्ट्रवाद हो कि देशभक्ति हो? त्यो त मैले यहाँलाई सुरुमा पनि भने त्यो इस्लामिक राष्ट्र निर्माणको जुन अभियान हो त्यो अभियान अन्तर्गतको एउटा इँटा हो त्यो देशभक्ति होइन, एउटा इँटा हो त्यो किनभने इस्लामिक वर्ल्ड त आफैमा एउटा ठुलो ऊ छ नि त, धेरै करिब 56-57 राष्ट्रहरू चाहिँ इस्लामिक वर्ल्डमा छन् नि त छन्। त्यसर्थ चाहिँ त्यो त एउटै चाहिँ निशान हो कि एउटै राष्ट्र हो त्यो एउटै राष्ट्र एउटा इस्लामिक राष्ट्र हो। तर भाषा फरक छ फेरि त्यहाँ पनि होइन, भाषा फरक छ अनि त्यसपछि धर्मै पनि फरक छ, सिया र सुन्नीको फरक पनि छ होइन, मेजोरिटी। तर एउटा कुरा के हो भने त्यो भनेको एउटा सभ्यताको उदय हो, त्यसको स्थापना हो। त्यसमा राष्ट्रियता र राष्ट्रभक्तिसँग केही लेनदेन छैन। राष्ट्रभक्तिसँग त्यति धेरै लेनदेन छैन त्यहाँनिर, किनभने बिन लादेन कहाँका मान्छे, अरबका मान्छे होइन, तर उनी अफगानिस्तानमा आएर तालिबानहरू चाहिँ स्थापित गरे उनीले हो नि त। पाकिस्तानमा आएर मारिए त्यो होइन, इस्लामिक नेसनहुड हो कि त्यो भने चाहिँ त्यो इस्लामिक नेसनहुडमा चाहिँ सबै भनौँ न। आज नेपालको कुनै पनि इस्लामिक फेथका मान्छेलाई कुनै कसैले चाहिँ दुर्व्यवहार गर्यो भने त्यसको आवाज त पाकिस्तानमा पनि उठ्छ नि त, अरबमा पनि उठ्छ नि। पाकिस्तानमा चाहिँ अथवा चाहिँ युरोपमा कुनै पनि मुस्लिमलाई चाहिँ दुर्व्यवहार गरियो भने त्यसको आवाज पाकिस्तानमा उठ्छ नि त। त्यस कारण चाहिँ यो एउटा राष्ट्रियता देशभक्ति भन्दा पनि चाहिँ इस्लामिक एक्सपान्सन, इस्लामिक वर्ल्डलाई विस्तार गर्ने, इस्लामिक विश्वलाई विस्तार गर्ने अभियान अन्तर्गत चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। कुनै टिपिकल चाहिँ नेसनलिजम के अरे स्टेटहुड भन्दा पनि यो अलि सभ्यता भन्ने बित्तिकै त्यो फरक र माथिको कुराहरू हो। स्टेटहुड भन्दा पनि माथिको कुरा यो स्टेटहुड भन्दा पनि माथिको कुरा जस्तो अटोमन एम्पायर कति ठुलो थियो। अटोमन एम्पायर पश्चिममा ग्रिकसम्म गएको थियो, अहिलेको चाहिँ इस्लामिक वर्ल्डहरू सबै नै थियो। त्यो नेसनहुड स्टेटहुड भन्दा पनि इस्लामिक सिभिलाइजेसन्सको एक्सपान्सन हो। हामीले त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ, किनभने अफगानिस्तान त कुनै मुस्लिम राष्ट्र त होइन नि त। हिजो इतिहास हेऱ्यौँ भने, महाभारतकालीन इतिहास हेऱ्यौँ भने त्यो त आजको कान्दाहार भनेको चाहिँ त्यो त गन्धार राज्यको चाहिँ गान्धारी चाहिँ त्यसका राजा हुन् नि त। अखण्ड भारत अन्तर्गतै पर्ने रहेछ एकदम भारतवर्षको चाहिँ त्यो एउटा भाग हो त्यो होइन। भनेपछि त्यो त कुनै इस्लामिक स्टेट त होइन नि। आज हिजोबाट चाहिँ त्यो इस्लामिक स्टेट भयो र त्यो त्यहाँसम्म आइपुग्नुको लागि चाहिँ तपाईँको कति लामो श्रृङ्खला चाहिँ बद्ध रूपमा चाहिँ त्यो स्टेट त्यहाँसम्म पुग्यो त, यो एउटा। अनि अर्को एउटा एक्सट्रिमिजमको नतिजा पनि त हो नि होइन। एक्सट्रिमिजमको नतिजाको रूपमा त्यो चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि यो त हाम्रो चाहिँ फेथ हो होइन। अफगानिस्तानको हिस्ट्री हेर्ने हो भने यो एक्सट्रिमिजमको कुराहरूले गर्दाखेरि धेरै पटक त्यहाँ होइन एकदम त्यो त हो त। एक्सट्रिमिजमको कुराहरूले गर्दाखेरि चाहिँ त्यो कुराहरू भएको हो, एक्सट्रिमिजम हो। तर इस्लामिक वर्ल्ड त जबरजस्त रूपमा त आयो त, एक्सट्रिमिजम त त्यहाँनिर देखिन्छ नै। अब त्यसै गरी अघि तपाईँले हुन त यो हुन सक्दैन भन्नुभयो, अब हिन्दू एक्सट्रिमिस्टहरू पनि त्यसरी अपराइजिङ भयो भने चाहिँ क्लास अफ सिभिलाइजेसन अनि त्यहाँबाट सुरु हुन्छ होला। म एउटा कुरा भनौँ है, यहाँलाई कति जानकारी छ छैन। मिसन इज सक्सेस भनेर अमेरिकाले जब भन्यो नि, आखिरीमा अमेरिकनहरू भने त को हुन् भन्दाखेरि उनीहरू इसाईहरू हुन्, अधिकांश इसाईहरू हुन्, जो पावरमा छन् इसाईहरू हुन्। त्यहाँ त मुस्लिमले चाहिँ लिएको छ नि त, इस्लामले लिएको छ नि त अफगानिस्तानलाई। मिसन किन सक्सेस भयो? डाउट भयो त्यहाँ, षड्यन्त्र केही छ? होइन, इस्लाम, इसाई, यहुदी यी तीनवटा रिलिजन छन् नि, एब्राहमिक रिलिजनहरू। यस, यिनीहरू एब्राहमिक रिलिजन, यी दाजुभाइ हुन्। एउटा यो नबिर्सौँ। र तपाईँले जसरी चाहिँ त्यो एक्सट्रिमिजमलाई हिन्दुइजमसँग जोड्दै हुनुहुन्छ नि, यी सबैको
विरोधी भनेको चाहिँ हिन्दू हो। यो सबैको यी सबैको विरोधी भनेको हिन्दू हो अथवा सनातन सभ्यता हो, सनातन धर्म संस्कृति हो। यी सबैको विरोधी। जुन दिन हिन्दुइजम समाप्त हुन्छ त्यसपछि उनीहरूको लडाइँ चाहिँ फ्रन्टमा हुन्छ। यो त्यस पछाडि मात्रै उनीहरू त्यसपछि मात्रै। जस्तो इन्डियामा अहिले हामीले के नि जति पनि रेफरेन्स दिन्छ नि हिन्दू एक्सट्रिमिजमको इन्डियालाई रेफरेन्स मानेर दिने होइन। इन्डियामा मुस्लिम र हिन्दूको चाहिँ जुन खालको चाहिँ त्यहाँनिर सधैँभरिको द्वन्द्व भइरहन्छ नि, त्यहाँनिर द्वन्द्व हुनुको पछाडि कारण के भन्दाखेरि हिन्दू चाहिँ त्यहाँनिर मजबुत भएको कारणले गर्दाखेरि त्यो द्वन्द्व देखिएको। जुन दिन त्यहाँ हिन्दू कमजोर हुन्छ नि त्यसपछि गएर इसाई र इस्लामको बिचमा त्यहाँ द्वन्द्व हुन्छ, आफ्नै भाइ भाइको बिचमा चाहिँ। र तपाईँले ग्लोबको पपुलेसनलाई हेर्नु भने आज सबैभन्दा बेसी चाहिँ पपुलेसन कसको छ? इसाईहरूको छ। दोस्रो कसको छ? मुस्लिमहरूको छ। र केही समयपछि सन् 2050 पछि चाहिँ तपाईँको चाहिँ अथवा सन् 2050 पछि अथवा इन्ड अफ दि 21st सेन्चुरी तपाईँको इस्लाम सबभन्दा चाहिँ धेरै पपुलेसन भएको हुँदैछ प्रोजेक्सन अनुसार। अनि लडाइँ हुने भने त इसाई र इस्लामकै बिचमा त हो नि। त्यसले गर्दाखेरि मिसन सक्सेस हुनु भन्दै गर्दाखेरिमा चाहिँ त्यो जुन सनातन चाहिँ सम्प्रदायको राष्ट्र हो, त्यो सम्प्रदायको राष्ट्र हिजोबाट विविध रूपमा चाहिँ इस्लामिक राष्ट्र भएको छ। त्यो इसाईहरूको चाहिँ भाइहरूको राष्ट्र त्यहाँ निर्माण भएको कारणले गर्दाखेरि मिसन इज सक्सेस। दिस इज माई आर्गुमेन्ट। हुन त पहिला पनि इस्लामिक स्टेट घोषणा गरिसकिएको थियो अफगानिस्तानलाई, बिचमा अमेरिकाले टेक ओभर गरिदियो। त्यहाँ कम्युनिस्टहरू हारे होइन त? त्यहाँ कम्युनिस्टहरूले बल गरेको थियो। कम्युनिस्टहरूलाई धपाउनको लागि बिन लादेनहरू जन्माइयो। बिन लादेन मार्फत चाहिँ तिनै तालिबानी मार्फत चाहिँ त्यहाँबाट कम्युनिस्टहरूलाई धपाइयो। त्यसपछि त्यहाँबाट अमेरिकनहरूको त्यहाँनिर प्रवेश भयो। त्यसको वेब होइन नेपालमा कस्तो पर्ला त यहाँलाई के लाग्छ? नेपालमा यो अर्ली एनालिसिस हुन्छ होइन, तर एउटा के रहनु वेब त पर्छ। यो दक्षिण एसियाको एउटा देश हो अफगानिस्तान भनेको। सार्क राष्ट्र नै हो। सार्क राष्ट्र नै हो। सार्क राष्ट्र भन्ने बित्तिकै उनीहरूको उद्देश्य के हो भन्दाखेरि चाहिँ इस्लामलाई एक्सपान्सन गर्ने उद्देश्य हो। त्यो त उनीहरूको घोषित नीति हो नि त। भनेपछि त्यसको प्रभाव भारतमा पर्छ। अब प्रत्यक्ष प्रभाव त्यहाँनिर पर्छ। त्यो भारतमा त्यसको प्रभाव पऱ्यो भने त्यसको प्रभाव स्वाभाविक रूपमा नेपालमा पनि पर्छ। भारतको त त्यहाँ फेरि होइन अरबौँ कि खरबौँ लगानी रहेछ तपाईँको अफगानिस्तानमा। त्यो एउटा ड्याम, मैले नाम बिर्सेँ ठ्याक्कै, एउटा ड्याम निर्माणमा पनि उनीहरूले त्यहाँ सहमति सम्झौता गरिसकेको अवस्था रहेछ। अब तालिबानीहरू आइसके पश्चात भारतलाई कतिको सहज हुन्छ अब त्यो उनीहरूको छ नि रिलेसन अगाडि बढाउनलाई? त्यति गाह्रो हुँदैन भारतलाई पनि, किनभने तालिबानी आज त्यहाँको तालिबानीहरू पनि लिबरल डेमोक्रेटिक भ्यालुजमै आएको हो कि जस्तो पो देखिन्छ है। त्यसरी पनि नबुझौँ। आज जुन तालिबानीहरूले त्यहाँ सत्ता कब्जा गरेको छ, त्यो सत्ता कब्जा भनेको चाहिँ वेस्टर्न पावर स्पेसली अमेरिकनको ब्याकिङमा कब्जा गरिएको हो। र इन्डियाले अब अफगानिस्तानसँग डाइलग गर्दाखेरि अमेरिका थ्रु गर्नु पर्यो। र अमेरिकाले अमेरिकाकै पकडमा छ अहिले पनि अमेरिका पकडमा छ। वाउ, त्यो त इन्ट्रेस्टिङ कुरा भयो त। अमेरिका थ्रु चाहिँ इन्डियाले डाइरेक्ट गर्नुपर्ने हुन्छ अफगानिस्तानसँग। र उसको आफ्नो जे प्रोजेक्टहरू छ त्यो अमेरिकाले बनाउन चाहे अमेरिकाले बनाइदिन सक्छ, भत्काउन चाहे भत्काइदिन सक्छ। त्यस कारण यहाँनिर चाहिँ डिफेन्सिभ भारत भएको छ। अफगानिस्तानको हिजोको घटनाले डिफेन्सिभ भारत भएको छ, किनभने अझ भारत चाहिँ अमेरिकन कित्तामा चाहिँ झन् जबरजस्त रूपमा चाहिँ उभिनुपर्ने स्थिति सिर्जना भएको छ। सर, कतिपयले तालिबानी अफगानिस्तानको यो घटनालाई चाहिँ नेपालको 62-63 को आन्दोलनसँग पनि जोडेर हेरे होइन। अब त्यहाँको राष्ट्रपति भाग्नु पर्यो, नेपालका राजा चाहिँ भागेनन् भन्ने कुराहरूलाई पनि रिलेट गरेको पनि मैले देखेँ। मेरो प्रश्न चाहिँ के हो भने नेपालको कुनै पनि सशस्त्र क्रान्तिले सत्ता कब्जा गर्न सकेको छैन। सम्झौतामै भएको छ, सबै सम्झौतामै भएको छ, सबै सम्झौतामा। जसरी तालिबानले गरे नि, तालिबानीहरूले गरे सत्ता कब्जा, त्यो सत्ता कब्जाको श्रृङ्खलासम्म हाम्रो कुनै पनि सशस्त्र आन्दोलनहरू पुग्न सकेका छैनन्। नियर फ्युचर अथवा होइन कुनै फ्युचरमा चाहिँ हुनसक्छ त्यो किसिमको सशस्त्र आन्दोलन नेपालभित्र जसले चाहिँ सत्ता कब्जा गर्न सक्छ? त्यो सम्भव देखिँदैन, त्यो सम्भावना छैन। किनभने नेपालको आफ्नो किसिमको इन्टरनेसनल लेजिटिमेसी छ, युएनको सदस्य हो, सदस्य राष्ट्र हो, यसको आफ्नै किसिमको। अफगानिस्तान थिएन, अफगानिस्तान थिएन, युएनमा थिएन।
अफगानिस्तान थिएन, त्यो स्टेबल स्टेट नै होइन नि त त्यहाँ जति सजिलो हुन्छ यहाँ चाहिँ त्यति सजिलो हुँदैन एउटा। दोस्रो, हाम्रा दुईवटा छिमेकी भनेका विश्वका अब हुँदै गरेका सुपर पावर, एउटा त सुपर पावर भइसक्यो, केही इन्डिकेटरहरू मात्रै बाँकी हो, नत्र भने ऊ सुपर पावर नै हो र उसको आँगन हो यो। उसको आँगनमा त्यति सहजै रूपमा चाहिँ कुनै सशस्त्र चाहिँ तपाईँको विद्रोह चाहिँ मच्चाएर चाहिँ सत्ता कब्जा गर्नु भनेको चाहिँ त्यो सम्भवको कुरा पहिलो हुँदैन त्यहाँनिर। दोस्रो, नेपालको सन्दर्भमा भारतको धेरै लामो समयदेखि नै, इभन भन्दाखेरि चाहिँ सुगौली सन्धिदेखि नै कुनै न कुनै रूपको चाहिँ प्रभाव नेपालमा हो र सहज रूपमा चाहिँ पश्चिमी राष्ट्रहरूलाई र उनका डिजाइन अनुसार चाहिँ हुने कुनै पनि गतिविधिलाई चाहिँ यहाँ त्यति सहज रूपमा चाहिँ हुन दिँदैनन्। अन्ततोगत्वा भारत र इन्डियाको आफ्नो नेसनल सेक्युरिटीमा चाहिँ उनीहरू थ्रेट फिल गर्छन्, उनीहरू एक ठाउँमा बस्छन्। त्यो बस्दाखेरिमा नेपालको बारेमा कुरा हुन्छ र नेपाललाई कुन बाटोमा लिएर जाँदाखेरि उपयुक्त हुन्छ र त्यो जहाँ द्वन्द्व हुँदैन र नेपाल चाहिँ अगाडि जान सक्छ भन्ने कुरा उनीहरूको डायलग हुन्छ र त्यस्ता किसिमका द्वन्द्वबाट कुनै ग्रुप खडा गरेर चाहिँ राज्य सत्ता कब्जा गर्छु भन्ने खालको चाहिँ स्थिति यहाँ रहँदैन। किनभने 90% चाहिँ टेरिटोरी त माओवादीले कब्जा गरेको त, तर सत्ता कब्जा त हुन सकेन त। काठमाडौँ उपत्यका बाहेक त प्राय सबै त कब्जै हो नि एक हिसाबले, सदरमुकाम बाहेक त अरू त सबै कब्जा हो नि त, तर हुन त सकेन नि त। किन भन्दाखेरि यसको छुट्टै खालको पहिचान छ यो राष्ट्रको र यसका यस्ता किसिमका चाहिँ विविध तत्त्वहरू छन्, त्यो तत्त्वहरूले चाहिँ त्यो कुरा हुन दिँदैन। जसरी चाहिँ नेपालीहरूलाई विखण्डन गर्न खोजिएको थियो नि माओवादी चाहिँ युद्धमा, तर नेपालीहरू मौका पाउनु बित्तिकै चाहिँ माओवादी पार्टीलाई नै सकेर चाहिँ नेपालीहरू त फेरि एक ठाउँमा बसे त। यो विशिष्ट क्यारेक्टरिस्टिक्स छ नेपालको विशिष्ट क्यारेक्टरिस्टिक्सलाई अझै पनि न त पश्चिमाहरूले बुझ्न सकेको छ, न इन्डियनहरूले बुझिसकेको छ, तर चाइनिजहरूले कति बुझेको छ भन्ने कुराहरू चाहिँ अझ हेर्न बाँकी छ, तर त्यो यसरी आइसकेको छैन। चाइनिजहरू त हारिसकेको भन्ने पनि कहिलेकाहीँ विश्लेषण गरिन्छ। अर्को कुरा जस्तो चाइनाले यतिकै हेरेर बस्दैन भनेर यहाँले पटक पटक बोल्नु भएको छ हो, सायद अघिल्लो र त्योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि यदि एमसिसी यहाँ पास हुने छाँटकाट देखियो भने अन्तिम अवस्थासम्म चाइनाले वेट गर्छ, त्यस पश्चात चाहिँ उसका सेनाहरूले बोर्डर क्रस गर्छन् भनेर यहाँले बोल्नु भएको थियो। अब अहिले सूचनाहरू के आइरहेको छ भने चाइनिज आर्मीको इन्टेलिजेन्सहरू नेपालभित्रै छन् र उनीहरूले चाहिँ यहाँ सूक्ष्म रूपमा सर्वेहरू गरिरहेको त 1 वर्ष अगाडि नै आइरहेछ यो कुराहरू होइन। यहाँ सर्वे गरिएको छ, यहाँको जमिन भूगोलहरू उनीहरूलाई सबै उनीहरूको डेटाबेसमा छ। कुनै दिन यदि दुई मुलुकबीच द्वन्द्व हुने भयो, विशेष त अमेरिका यहाँ छिर्यो भने अथवा चाइना यहाँ आउने अवस्था आयो भने चाहिँ उनीहरूलाई यहाँका सबै विषयको थाहा छ भन्ने कुरा आउँछ नि। त्यो त प्रायः सबैलाई थाहा हुन्छ। अमेरिकालाई पनि नेपालमा कहाँ के छ भन्ने कुरा अमेरिकालाई पनि थाहा छ, चाइनिजलाई पनि त्यो कुरा थाहा छ, इभन नेपाललाई थाहा छैन, इन्डियालाई पनि थाहा छ, तर नेपाललाई थाहा छैन। नेपाललाई थाहा छैन, त्यो चाहिँ रियालिटी हो। किन भन्दाखेरि चाइनिजको त मेरो बुझाइअनुसार र चाहिँ त्यो डकुमेन्टेसनहरूले चाहिँ पुष्टि गरे अनुसार चाहिँ बिआरआईको सम्झौता सँगसँगै नेपालको बारेमा त राम्रै उनीहरूले स्टडी गरेको छ। बिआरआई सम्झौता भए पश्चात राम्रै छ नेपालको बारेमा स्टडी गरेको छ। किनभने बिआरआई सम्झौता भए पश्चात चाहिँ त्यसको विभिन्न चाहिँ प्रोजेक्टहरूको फिजिबिलिटी स्टडीदेखि लिएर सबै कुराहरू गर्नको लागि चाहिँ चाइनिजहरू आएर चाहिँ उनीहरूले स्टडी गरेका छन्। त्यो स्टडी गरेको कारणले गर्दा स्टडी मात्रै होइन, अरबौँको लगानी पनि छ, लगानी पनि हाइड्रोदेखि लिएर सबै लगानी पनि गरेको छ। त्यो भएकोले उनीहरूलाई थाहा छ। त्यस्तै पिस कोरका नाममा चाहिँ धेरै चाहिँ अमेरिकनहरू नेपालमा 70s को दशकदेखि नै आए, कन्टिन्युस आइरहेछन् र उनीहरू कन्टिन्यू अहिलेसम्म पनि गरिरहेको छन्। उनीहरूलाई पनि सबै कुराहरू थाहा छ। नेपालले त सुगौली सन्धिदेखि नै नेपालको बारेमा थाहा छ, तर हाम्रा नेपालीलाई चाहिँ त्यो बारेमा चाहिँ थाहा छैन। विडम्बना भनेको कि त्यसबाट हामीले हाम्रो नेसनल इन्ट्रेस्ट के हो, त्यो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरामा चाहिँ हामीले नबुझ्दै गर्दाखेरिमा पनि हाम्रो राजनीतिक दल लगायत चाहिँ आम सहमति हुन नसक्नुको कारण चाहिँ एउटा यो हो कि हामी आफैलाई बुझेका छैनौँ। आफैलाई बुझेको छैनौँ। हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ के हो भन्ने कुराहरूमा हामीले खुट्ट्याउनै सकेका छैनौँ, जसको कारणले गर्दाखेरि हामी वास्तवमा चाहिँ कहिले कसको प्रभाव भन्छौँ, कहिले कसको प्रभाव भन्छौँ। समस्या भनेको हामीमा हो, त्यस कारण चाहिँ हामीमा समस्या रहेछ त उनले त खेल्छन् नै, त्यो एकदम स्वाभाविक हो। आम नागरिकको पनि दिमाग भुट्नको लागि फेरि केही व्यक्तिहरू खटिएका छन्। आम नागरिकलाई त तपाईँले कुन दिशातिर लिएर जाने हो,
यहाँका बुद्धिजीवीहरूले त कसरी लैजाने कसरी म्यानिपुलेट गर्ने नागरिकको दिमाग भन्ने जजमेन्ट गर्दो रहेछ नि त। हो त, के चाहेको छ भन्ने कुराहरू चाहिँ जजमेन्ट गरिरहेको हुन्छ नि, अनि त्यसलाई के गर्छ भने मिसलिड गरिदिन्छ कि मिसलिड गराउने कि मिसलिड गर्छ, कसरी भड्किन्छ यिनीहरू भनेर एकदम मिसलिड गरिदिइहाल्छ। जस्तो तपाईँको अहिलेको चाहिँ आम नागरिकहरूलाई चाहिँ कुन दर्शनले काम गरेको छ त भन्दाखेरि त्यही पश्चिमा दर्शनले काम गरेको छ, त्यही शिक्षा प्रणाली छ, त्यही चाहिँ मूलभूत आधारहरू छन्, अनि त्यसैको आधारमा नेपाली माइन्डसेट चाहिँ म्यानेज गरिएको छ। र भोलि त्यो माइन्डसेटलाई खलबलाएर फेरि चाहिँ अर्को महाशक्ति राष्ट्रले आएर अर्को चाहिँ दृष्टिकोणबाट चाहिँ माइन्डसेट बनाइदियो भने फेरि त्यतातिर जाने कुरा हुन्छ। तर हामीले हाम्रो माइन्डसेटलाई चाहिँ हाम्रो सनातन धर्म संस्कृति परम्परा हाम्रो आफ्नो मौलिक आधारहरू के हुन् त्यसबाट चाहिँ हामी अगाडि आउन नसकेको चाहिँ पक्कै पनि हो। वेल सर, होइन हट इस्युलाई पनि समावेश गर्दै हामीले राष्ट्रवाद राष्ट्रभक्ति के हो भन्ने विषयमा अलिकति थोरै भए पनि जनताहरूलाई बुझाउने प्रयास गर्यो जस्तो मलाई लाग्छ होइन। जाँदा जाँदै एउटा विषय नि अहिले एमसिसी निकै गजबको विषय बनेको छ होइन, जहिले पनि हट टपिकै रहिरहन्छ। यसमा प्रचण्डले देखाएको जुन स्ट्यान्ड छ नि संशोधनसहित पारित भनेको, कतिपयले चाहिँ यसलाई संशोधनसहित पारित भनेको पनि पारितै हुनुपर्छ भन्ने पक्षमा प्रचण्ड छन् भन्ने कुरा आएको छ। अब प्रचण्डले पनि देउबाले पनि प्रचण्डलाई चाहिँ दोस्याइरहेको अवस्था छ, केपी ओलीले पनि यो विषयमा चाहिँ अस्ति संसदमै बोलेको अवस्था पनि छ होइन। एमसिसी अहिलेको लागि मुख्य अडचन हो भन्ने कुरा त देखियो, आम नागरिकहरूले पनि बुझिसके, तर प्रचण्डको चाहिँ कुन स्ट्यान्डमा छन् कुन किताबमा छन् भन्ने कुरा देखिएन कि। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ त्यो कुरा बताइदिनुहोस् न। होइन, अब प्रचण्डजीलाई चाहिँ मात्रै आधार मानेर विश्लेषण गर्दाखेरि अपुरो हुन सक्ला। यो विषय भनेको किन रोकिएको छ भन्ने कुरामा चाहिँ हामीले कम्युनिस्ट पार्टीको झगडादेखि लिएर आयौँ भने चाहिँ बुझ्न सहज हुन्छ। कम्युनिस्ट पार्टीको झगडा हुँदै गर्दाखेरि जुन दिन नेकपा भन्ने एउटा थियो पार्टी थियो, त्यो पार्टी थियो भन्नुपर्ने अवस्था भइसक्यो। त्यो पार्टीमा जुन चाहिँ एमसिसीले चाहिँ झगडा लिएर आयो नि, त्यो झगडा कहाँबाट आएको? एमसिसीबाट झगडा सुरुवात भएको, कहाँबाट बिचको झगडा एमसिसीबाटै सुरु भएको है। भन्नलाई चाहिँ यहाँ सत्ता भागभन्डा दुनियाँदारी के भनिन्छ नि, तर त्यहाँनिर झगडा सुरु भएकै चाहिँ एमसिसीबाट चाहिँ झगडा सुरु भएको र त्यो पार्टी फोड्नुपर्ने थियो। फोड्नको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ एउटा बहाना एमसिसी निस्क्यो। एउटा कुरा त्यसलाई बुझौँ। दोस्रो, अब त्यसपछिको चाहिँ बलियो पार्टी भनेको त नेकपा एमाले नै हो। त्यो नेकपा एमालेमा पनि आज दुईवटा गुट बनाइएको छ, त्यही एमसिसीको कारणले गर्दाखेरि। माधव नेपालहरूलाई पनि त्यही एमसिसीकै कारण अलग गराइएको छ। अनि अस्ति पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष संसदमा चाहिँ बडो गजबसँग प्रश्न गर्नुभयो, एमसिसी किन नराखिएको साझा नीति तथा कार्यक्रममा भनेर उहाँले प्रश्न राख्नुभयो। उहाँले 3.5 वर्ष 2/3 सरकार चलाउँदै गर्दाखेरि एमसिसी किन टेबल गर्नु भएन? प्रश्न उहाँलाई गर्ने कि नगर्ने? एकदम यो के हो भन्दाखेरि एमसिसी नेपालका समस्त पार्टीहरू फोर्ने एउटा औजार हो, विशेष गरी कम्युनिस्ट पार्टी। फेरि काङ्ग्रेस त फोडिएको छैन, काङ्ग्रेस फोडिएको छैन र काङ्ग्रेस फुट्दा पनि फुट्दैन। किनभने यो देशबाट अब कम्युनिस्टबाट चाहिँ हाम्रा चाहिँ स्वार्थहरू सिद्ध नहुने भन्ने कुरा प्राय धेरैले बुझिसकेपछि चाहिँ कम्युनिस्ट पार्टीहरूलाई फोड्ने छिन्नभिन्न बनाउने, त्यो फोड्नको लागि मात्रै एमसिसी औजारको रूपमा प्रयोग भयो। होइन भने एमसिसीको के रोकिएको छ मलाई भनिदिनुहोस् त। पूरक सम्झौताहरू पनि भएकै छन्, एमसिसीको कार्यक्रम सञ्चालन भइरहेको छ, रोकिएको त केही पनि छैन नि त। मुआवजा दिएर सबै कामहरू भइरहेछ। हाम्रो राष्ट्रको चाहिँ ढुकुटीबाट सम्पत्ति पनि खर्च भइरहेको छ, 5 अर्ब जति कति खर्च भयो भन्ने कुरा चाहिँ अस्ति आइरहेको थियो होइन। यो सबै कुराहरू भइरहेको छ र यहाँ के हो भने एउटालाई देखाउने, अर्कोलाई देखाउने, त्यो देखाएर तपाईँको के हो भन्दाखेरि एमसिसीलाई चाहिँ कति दिनसम्म चाहिँ रोक्न सकिन्छ भनेर रोक्ने मात्रै कुरा हो होइन। त्यो रोक्ने प्रचण्डले रोक्न चाहेको कारण के हो मैले यो बुझिनँ। प्रचण्डजीको बारेमा अलिकति मैले पात्रको बारेमा डाउट गर्दिनँ। जस्तो मैले यहाँकै अन्तर्वार्तामा भनेको थिएँ, ओलीको पात्रतामाथि मलाई शङ्का छ भनेर मैले भन्थेँ, तर मैले प्रचण्डको पात्रतामाथि मैले शङ्का गरेको छैन। प्रचण्डजी भनेको डाइनामिक मान्छे, उहाँ हरेकलाई हरेक किसिमबाट खेलाउन र घुमाउन जान्नुहुन्छ। उहाँको बडो ठुलो खुबी छ त्यो एउटा लिडरसिप चाहिँ जबरजस्त क्यापासिटी छ उहाँसँग। र उहाँले के हो भनेर भन्दाखेरि चाहिँ त्यो पोलिटिकल्ली चाहिँ हाउ मच एमसिसी इज बेनिफिटेड अर लसेस भन्ने कुरा चाहिँ उहाँले क्यालकुलेसन गर्नुहुन्छ। उहाँ क्यालकुलेटिभ हो
उहाँका पार्टीका मान्छेले झन् धेरै गरेका छन्। झन् धेरै गरेका छन्। त्यो एउटा कुरा हो भने अर्को के हो त भन्दाखेरि चाहिँ प्रचण्डजी कुनै न कुनै रूपमा चाहिँ हार्डकोर कम्युनिस्ट नै हो। आजका दिनमा पनि कम्युनिस्ट कति हुनुहुन्छ, कति अंश छ उहाँसँग, उहाँको लवाई खवाई जीवनचर्याले चाहिँ त्यो एउटा कुरा गर्ला। तर अझै पनि कम्युनिस्ट पार्टीको सेकेन्ड अध्यक्ष हुँदै गर्दाखेरिमा चाहिँ चीनसँगको चाहिँ जुन रिलेसनसिप हो नि त्यो प्रचण्डजीले नै इस्टाब्लिस गर्नुभएको हो। र सुरुमा पार्वन सन्धि लगायत चाहिँ केपी ओलीको कार्यकाल, सुरुको कार्यकालमा चीनसँग जुन हाम्रा सम्झौताहरू भयो नि त्यसको पछाडि पनि चाहिँ कुनै न कुनै रूपमा प्रचण्डजीकै हात छ, ओलीजीको भन्दा पनि। त्यसले गर्दाखेरि कहीँ न त्यो पार्वन सन्धि गर्न पहिलो कार्यकालमा, ओलीजीको पहिलो कार्यकालमा प्रचण्डजीकै हात छ। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ प्रचण्डजी हिङ नभए नि हिङमादेको टालो भएको कारणले कम्युनिस्टहरूसँगको चाहिँ, कम्युनिस्ट राष्ट्र होइन कम्युनिस्टसँग चाहिँ नजिक हुने क्रममा चाहिँ सायद उत्तरी छिमेकीसँग चाहिँ उहाँको चाहिँ एउटा निकटस्थ सम्बन्धको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ रोक्न उहाँको चाहिँ एउटा प्रयत्न हुनसक्छ। र प्रधानमन्त्रीलाई पनि सहयात्री दलको नाताले चाहिँ प्रचण्डजीलाई दोष दिँदाखेरि सहज भयो होइन। तर प्रचण्डजीको मूल ध्येय भनेको के हो भन्दाखेरि सायद चाइनिजको चाहिँ जुन प्रेसर होला त्यो प्रेसरलाई उहाँले चाहिँ थेक्न सक्नु भएन होला। एमसिसी पास गराउँदै गर्दाखेरिको चाहिँ प्रेसरलाई, त्यसले गर्दाखेरि एमसिसी चाहिँ अहिले होल्ड गर्ने भन्ने खालको कुराहरू मात्रै हो। एमसिसीलाई रोक्ने नि भन्ने कुरा चाहिँ होइन नि, यो त होल्ड मात्रै भएको हो नि त। एमसिसी यदि प्रचण्डले त्यसरी होल्डै गराए भने नि यो गठबन्धन नै टुटाएर केपी ओली र देउबाको गठबन्धनमा नयाँ सरकार बन्न सक्छ भन्ने आकलन पनि धेरै व्यक्तिले गरेका छन्। यो कहाँसम्मको सत्य हो? अहिले तत्काल चाहिँ त्यो देखिँदैन, किन भन्दाखेरि यसले विश्वासको मत प्राप्त गरिसकेको सरकार भएको कारणले गर्दाखेरि 17 महिनाको म्यान्डेट त यसलाई छ होइन, तत्काललाई त्यो देखिँदैन। तर नेपालको राजनीतिमा त हामीले यत्रो उतार चढाव देखिसकेपछि त्यो हुन्छ भन्ने कुरामा त्यति अस्वाभाविक पनि हुँदैन। त्यो हुनसक्छ, त्यो हुनसक्छ। तर त्यो हुँदै गर्दाखेरिमा त्यसको रिपरकेसन्सहरू पनि पक्कै पनि उसले क्यालकुलेसन गरेको छ। त्यो हुँदै गर्दाखेरिमा केपी ओली र काङ्ग्रेस मिलेर एमसिसी पास गराएर तपाईँको त्यसपछि चुनावमा गयो भने उनीहरूको अवस्था कस्तो हुन्छ त्यो त पक्कै पनि क्यालकुलेसन गरेको छ। त्यसले गर्दा केपी ओलीले त खुलेआम बोले नि फेरि एमसिसीकै बारेमा होइन। यद्यपि उनको सांसद चाहिँ फेरि होइन यो राष्ट्रघाती सम्झौता पास गर्नु हुँदैन भन्ने पक्षमा बोल्नु भएको छ। होइन, केपी ओलीजीको त डबल स्ट्यान्डर्ड हो। डबल स्ट्यान्डर्ड हो उहाँको। तात्पर्य राष्ट्रवादी होइन, उहाँ यो राष्ट्रवाद र अराष्ट्रवादसँगको विषय भन्दा पनि नेपाल सरकारले सम्झौता गरिसकेको छ। त्यसमा चाहिँ ओलीजीले कमिटमेन्ट जनाइसक्नु भएको छ यसलाई चाहिँ पास गर्ने भनेर। उहाँले 3.5 वर्ष चाहिँ 2 तिहाईको सरकार सञ्चालन गर्दैखेरिमा चाहिँ उहाँले जब पास गर्नु भएन नि, अनि उहाँले चाहिँ के हो भन्दाखेरि भित्री रूपमा चाहिँ यो राष्ट्रको हितमा नहुनसक्छ, त्यसले गर्दाखेरि दुनियाँका टाउकोमा देखाइदिएर म यसबाट बच्छु भन्ने मात्रै उहाँको कुरा हो। भित्री रूपमा चाहिँ ओलीजी एमसिसी पास गर्न चाहनुहुन्छ भन्ने कुरामा चाहिँ त मलाई त धेरै विश्वास लाग्दैन। उहाँ पनि एमसिसी पास गर्न बाहिर बोल्दिने हो, एमसिसी पास गर्नुपर्छ सबै भन्ने हो, बाहिर बोल्ने। तर भित्रै चाहिँ आफ्नै सांसदलाई पनि त्यसको विरुद्धमा चाहिँ संसदमा बोल्न लगाउने होइन भने पार्टी अध्यक्ष हो उहाँले चाहिँ त संसदमा एमसिसीको विरुद्धमा बोल्नेलाई कारवाही गर्नु पर्दैन थियो। हामी त्यसको पक्षधर किन विरुद्धमा बोल्यो भनेर कारवाही गर्नु पर्दैन? त्यहीबाट थाहा हुन्छ नि त। यो त तपाईँको दलीय व्यवस्था हो नि त। ओली निकटै मानिएकी सांसद एकदम। त्यसले गर्दाखेरि ओलीजीले यो मुद्दालाई चाहिँ अल्झाउने गर्ने अनि यसैमा चाहिँ राजनीति गर्ने। तिमीहरू त एमसिसी पास गरेर भनेको खै एमसिसी राखेको भनेर चाहिँ त्यो जनतामा एक खालको चाहिँ एमसिसी पक्षधर बनाउने, आफू त्योभन्दा अलिकति पृथक हो, बाहिर पास गरेको भनेर हल्ला पनि गर्ने, तर म त्योभन्दा अलिकति पृथक हो भनेर आफूलाई देखाउने पनि। किनभने उहाँ जोगिनु भयो, एमसिसीको मामलामा उहाँ जोगिनु भयो कि सत्ता उहाँले चाहिँ जस्तो एमसिसी पास गर्नुहुन्थ्यो भने त्यसरी 2 पटक संसद विघटन नै गर्नु नथ्यो नि। होइन, महाकाली सन्धि गर्नेलाई के एमसिसी पास गर्नु कत्रो आइतबार हो सर? महाकाली सन्धि जतिको राष्ट्रघाती त छैन नि, त्यो फरक छ। हामीले भर्खर महाकाली नदीको एक थोपा पानी हामीले चलाउन नपाउने गरी सन्धि गर्नेहरूले होइन, यस्तो छ तपाईँको त्यहाँ भएका जुन प्रावधानहरू छन् नि, तर त्यो अमेरिकन चाहिँ जुन ल्याङ्ग्वेज क्लिस्ट ल्याङ्ग्वेजमा चाहिँ तपाईँको इङ्ग्लिसको जुन डकुमेन्ट छ सम्झौता गरिएको, ती सबै पढ्दै गर्दाखेरि केही प्रावधानहरू चाहिँ त खतरनाक प्रावधानहरू हुन्छ। जस्तो प्रपर्टी राइट नै त्यो के अरे त्यो राइट नै नहुने भने कपिराइटको कुराहरू त्यहाँनिर जुन छ नि बौद्धिक सम्पत्तिका कुराहरू, बौद्धिक सम्पत्तिमा चाहिँ नेपालको कुनै किसिमको हक नहुने भनेर जुन भनियो नि, त्यो भने चाहिँ त तपाईँको वास्तवमा हामीले चाहिँ किता काट गरेर दिने जस्तो हो। र टाइम लिमिटेसन छैन, 5 वर्ष मात्रै भन्ने छैन।
संसदबाट पास गरिसकेपछि अनलिमिटेड टाइमसम्म पनि चाहिँ उनीहरूकै त्यो हुने भन्ने खालको छ। त्यो भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यो भने चाहिँ त नेपालको राष्ट्रको हितमा चाहिँ होइन। किनभने मानव 100 किलोमिटर बाटो बनाउँछ एमसिसीले, त्यसमा चाहिँ त्यो नेपालको कुनै हक लाग्दैन। नेपालले गाडी चलाउनै पाउँदैन, उसको स्वीकृति बेगर। प्रसारण लाइन बनाउँछ, पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ महाकाली सन्धिसँग चाहिँ एकदम ठुलो चाहिँ राष्ट्रघात भएको हो। त्यसमा कुनै दुविधा छैन महाकाली सन्धिमा, होइन। तर करेक्सन गर्न चाहिँ यदि चाहिँ ओलीजीले यसमा चाहनु भएको भने त ओलीजीलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले एमसिसीलाई चाहिँ म त एमसिसीको पक्ष विपक्षमा भन्दा पनि एमसिसीको बारेमा एमसिसी चल्नुपर्छ, तर संसदबाट मात्रै पास गर्नु पर्दैन भन्ने मात्रै कुरा हो। किनभने यसलाई डेभलपमेन्ट एडको रूपमा हामीले चलाउँदाखेरि हुन्छ। किनभने हामीले हाम्रो नेसनल इन्ट्रेस्ट हेर्ने हो नि त, अरूको इन्ट्रेस्ट हेर्ने होइन नि त। हामीले हाम्रो नेसनल इन्ट्रेस्ट हेर्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट भनेको अमेरिकासँग चाहिँ हामीले बाइलेटरल एग्रिमेन्ट गरेर प्रोजेक्टहरू सञ्चालन गर्न सक्छौँ, चीनसँग बाइलेटरल एग्रिमेन्ट गरेर प्रोजेक्ट सञ्चालन गर्न सक्छौँ, भारतसँग पनि सक्छौँ। त्यो हाम्रो नेसनल इन्ट्रेस्ट हो। तर हामीले बौद्धिक सम्पत्तिमै चाहिँ आफ्नो अधिकारै नहुने गरेर 100 किलोमिटर बाटो पनि दिन सकिँदैन, तपाईँको प्रसारण लाइनको लागि जग्गा पनि दिन सकिँदैन। यो चाहिँ रियालिटी हो। ओके उद्धव सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, यहाँले पनि यो मौका दिनुभएकोमा चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। तपाईँको यो पिएनपी मिडियाले चाहिँ व्यापक रूपमा चाहिँ जनजागृतिका कार्यक्रमहरू चाहिँ अगाडि लिएर आओस्, नेपाली पिपुललाई अवेर गराओस्, यही शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद।